नमस्कार यहाँ सबैजनामा म पार्वती श्रेष्ठको तर्फबाट आज हामी यस हेल्थ पोलिसी डिस्कसन सिरिजमा यहाँ सबैजनालाई स्वागत छ र यो प्रत्येक अङ्ग्रेजी महिनाको अन्तिम मङ्गलबार हुने यस कार्यक्रममा आज हामीले चाहिँ सबैको सरोकारको विषय भए तापनि अत्यन्तै कम प्राथमिकतामा परेको मानसिक स्वास्थ्यको बारेमा छलफल गर्नेछौँ र आजको हामी कार्यक्रम हामीले 3 बजेदेखि सुरु गर्नेछौँ र यो चाहिँ हामीले 4:30 4:30 गर्ने प्लानमा रहेका छौँ। आजको यो हाम्रो कार्यक्रम चाहिँ विगतको कार्यक्रमहरू जस्तै आज चाहिँ हाम्रो कार्यक्रममा वक्ताहरू हुनुहुन्छ 3 वक्ताहरू र त्यही वक्ताहरूको प्रस्तुति सकिसकेपछि चाहिँ हामीले चाहिँ हाम्रो छलफलको लागि हाम्रो फ्लोर ओपन हुनेछ। भर्खरै हाम्रो चाहिँ अक्टोबर 10 हामीले मानसिक स्वास्थ्य दिवस मनायौँ र यसपालि चाहिँ हाम्रो मुख्य नाराको रूपमा चाहिँ असमान विश्वमा मानसिक स्वास्थ्य मेन्टल हेल्थ इन अनइक्वल वर्ल्ड भन्ने रहेको थियो र अब हामी सबैलाई थाहा भयो कि कुरा हो मानसिक स्वास्थ्य चाहिँ आजको विश्वमा एकदमै जल्दो बल्दो वा भनौँ सबैको सरोकारको विषयको रूपमा बनेको छ। तथापि यस विषयमा जति छलफल वा कार्यक्रमहरू भइरहेका छन् कि त्यसले आजको हाम्रो आवश्यकताहरूलाई सम्बोधन गर्न सकेको छ त विश्व परिवेशमा मानसिक स्वास्थ्यको पैरवी कतातिर गइरहेको छ नेपालको अवस्था के भइरहेको छ र यी यस्ता आवश्यकतालाई पुरा परिपूर्ति गर्नको लागि चाहिँ हाम्रो एकाडेमिक क्षेत्रमा पनि के कस्तो तयारी वा कार्यक्रमहरू भइरहेका छन् भन्ने जस्ता विषयवस्तु लिएर चाहिँ आज हाम्रो छलफल विषयवस्तुमा हाम्रो छलफल केन्द्रित रहनेछ र आजको यस छलफल कार्यक्रममा हामीसँग 3 वक्ताहरू हुनुहुन्छ जसमा चाहिँ पहिलो वक्ताको रूपमा चाहिँ हामीसँग श्री जगन्नाथ लामिछाने हुनुहुन्छ। उहाँ लामो समयदेखि विभिन्न माध्यमबाट ग्लोबल मेन्टल हेल्थ राइट एक्टिभिस्टको रूपमा चाहिँ मानसिक स्वास्थ्यको वकालत र पैरवी गर्दै आउनुभएको छ। यहाँहरू सबैजनालाई मैले चाहिँ म्युट गर्नको लागि अनुरोध गरेँ है हामी सबैजना एउटा कार्यक्रममा यो चाहिँ म्युट गरेर राखिदिनु होला कुनै बोल्ने बेलामा मात्रै यहाँले ह्यान्ड रेज गरेर अथवा माइक अनम्युट गरेर बोलिदिनु होला। हस् थ्याङ्क यू सो मच। र हाम्रो पहिलो वक्ताको रूपमा मैले भन्दै थिएँ हामीसँग श्री जगन्नाथ लामिछानेजी हुनुहुन्छ। उहाँ लामो समयदेखि विभिन्न माध्यमबाट हाम्रो ग्लोबल मेन्टल हेल्थ राइट एक्टिभिस्टको रूपमा मानसिक स्वास्थ्यको वकालत र पैरवी गर्दै आउनुभएको छ। मानसिक स्वास्थ्य अधिकारमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पत्र पत्रिकामा उहाँको कलम चल्दै आएको छ र यसका साथै अहिले आएर चाहिँ उहाँ विभिन्न सामाजिक सञ्जालमा पनि मानसिक स्वास्थ्यको सवालहरूलाई उठाउँदै आइरहनु भएको छ। मानसिक स्वास्थ्य नेटवर्कको प्रिन्सिपल फाउन्डरको रूपमा समेत उहाँ चाहिँ कार्यरत हुनुहुन्थ्यो र हाल आएर उहाँले चाहिँ जगरनेट माइन्डसेट भन्ने एउटा हाम्रो उहाँ संस्थाको चाहिँ अध्यक्षको रूपमा चाहिँ कार्यरत हुनुहुन्छ। दोस्रो वक्ताको रूपमा चाहिँ हामीसँग श्री प्रज्ञा रिमाल हुनुहुन्छ। पेसाले मनोविद उहाँ चाहिँ पोसिबल हेल्थ नामक संस्थामा सिनियर मेन्टल हेल्थ रिसर्च म्यानेजरको रूपमा कार्यरत हुनुहुन्छ। नेपालको दुर्गम क्षेत्रमा मानसिक स्वास्थ्य सहयोग सम्बन्धी अनुसन्धानका कार्यहरू चाहिँ उहाँले गर्दै आइरहनु भएको छ। र हाम्रो तेस्रो वक्ताको रूपमा हामीसँग श्री सन्देश ढकालजी हुनुहुन्छ। उहाँ चाहिँ त्रिभुवन विश्वविद्यालय मनोविज्ञानको केन्द्रीय विभागमा लेक्चररको रूपमा कार्यरत हुनुहुन्छ र लामो समयदेखि विभिन्न विश्वविद्यालयहरूमा चाहिँ प्राध्यापन पेसामा हुनुहुन्छ र हाल टियु अन्तर्गत पिएचडी पनि गर्दै हुनुहुन्छ। र म यहाँ सबै स्पिकर्सहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु र हामी अब चाहिँ हामी कार्यक्रमतर्फ लागौँ। सबैभन्दा पहिला म चाहिँ यो अहिलेको अवस्थामा हाम्रो यो विश्वभरि चाहिँ जुन ग्लोबल मेन्टल हेल्थ मुभमेन्टको कुराहरू रहेको छ त्यसमा चाहिँ के भइराखेको छ र यसको चाहिँ सारको रूपमा चाहिँ प्रस्तुतिकरणको लागि म हाम्रो श्री जगन्नाथ लामिछानेज्यूलाई चाहिँ रिक्वेस्ट गर्न चाहे। हजुरको म्युट गर्नु पर्ला, पहिला अनम्युट गर्नु पर्ला। ए हस् हस् थ्याङ्क यू है सरी। हजुर नमस्कार यहाँहरू सबैलाई, थ्याङ्क यू पार्वतीजी अनि मार्टिन चौधरीलाई पनि यो इनिसिएसनको लागि। हामीले जनरल्ली अगाडि पनि कुरा भयो होइन, यो अक्टोबर 10 यो वर्ल्ड मेन्टल हेल्थ डे भनेर सेलिब्रेट गरिन्छ। नेपालमा पनि त्यो दसैँको टाइमले गर्दा हामीलाई कस्तो गाह्रो परिरहेको हुन्छ जहिले पनि होइन, पनि यो टाइम मिलाएर यो सन्दर्भमा जुन मार्टिन चौधरीले इनिसिएसन गर्यो यसको लागि थ्याङ्क यू। आज यो मैले तपाईँहरूसँग मेन्टल हेल्थको कुरा गर्दा मोस्टली अब यो
अलिकति ग्लोबल कन्टेक्स्ट को कुराहरु प्री र पोस्ट कोभिड को पनि केही कुराहरु लाई जोड्न खोज्ने छु र अब यो धेरै ठुलो विषय छ हैन र मेरो लागि अब धेरै वर्ष काम गरियो हैन यो काड सुरु गरेर काड अन्त्य गर्ने भन्ने कुरा पनि एक खालको त्यो त्यो अप्ठ्यारो पर्छ कि यसमा बोल्न थालिसके पछाडि यसमा धेरै कुराहरु गर्नु पर्छ भन्ने फिल हुन्छ हैन अब तर कति के गर्ने भन्ने नै हो अब जनरली भनौँ न यसलाई यो टपिकलाई सुरु गर्दाखेरि यो वर्ष अब हाम्रो हरेक वर्ष यो विश्व स्वास्थ्य सङ्गठनले मेन्टल हेल्थमा काम गर्ने स्टेक होल्डर्सहरूसँग मिलेर विभिन्न थिमहरू त्यहाँ त्यो भनौँ न त्यो एक वर्षको लागि उनीहरूले छुट्याएको छ र यो वर्षको ग्लोबल थिम भनेको यो मेन्टल हेल्थ इन एन अनइक्वल वर्ल्ड भनेर अहिलेको जुन यो असमान विश्वमा मानसिक स्वास्थ्यको कुरा नै मेन चर्चाको विषय बनेको छ र मेन्टल हेल्थले अहिले पछिल्लो एक दशकमा यसको प्रायोरिटिज भनेको पनि के भने हेल्थको सेक्टरमा त छ होइन यसको इनइक्वालिटीहरू धेरै नै छ हामी त्यो कुरा आज गर्छौँ त्योभन्दा पनि मोर हाम्रो सोसियो पोलिटिकल भनौँ न यो पोलिटिकल इकोनोमीको आस्पेक्टबाट पनि यो सोसाइटीमा रहेको इनइक्वालिटी जुन ग्लोबल अर्डर डिसअर्डरको कुराहरूले कति धेरै मान्छेहरूलाई अफेक्ट गरिराखेको छ भन्ने विषय चाहिँ मेन्टल हेल्थलाई सेन्टरमा राखेर पनि बुझ्ने प्रयास गरिएको छ र यसलाई केन्द्रमा राखेर यो ल्यान्सेटले त धेरै वर्ष अगाडि 2007 एउटा सिरिज नै निकालेको थियो यसमा पोभर्टी र मेन्टल हेल्थको लिङ्कलाई प्रायोरिटीको साथ उनीहरूले एउटा पब्लिक डिस्कोर्समा पब्लिक पोलिसीमा ल्याउन प्रयास पनि गरेका थिए सायद त्यो चाहिँ एउटा त्यो ल्यान्डमार्क पब्लिकेसन थियो मेन्टल हेल्थलाई हेल्थको डोमेनभन्दा बाहिर ल्याएर हाम्रो सोसाइटीको यो ब्रोडर इन्टरेक्सनसँग जोड्ने र यसलाई इस्ट्याब्लिस गर्न खोज्ने चाहिँ र अहिलेको यो थिम त झन् आजको दिनमा भनौँ न यो COVID-19 को कन्टेक्स्टमा आइसके पछाडि त यो झन् सान्दर्भिक भनेर पनि आइराखेको छ र हामीले मेन्टल हेल्थको कुरा गर्दाखेरि अलिकति ग्लोबल कन्टेक्स्टलाई पनि हेर्न जरुरी छ अब जनरली हामी नेपालमा मेन्टल हेल्थको त अब एडभोकेसी नै भर्खर भर्खर नयाँ नयाँ जस्तो छ होइन हामी झन्डै झन्डै 2 दशक जस्तो मात्रै भयो कि जस्तो लाग्छ तर यो भोइस त अलि ठुलो पनि हुँदै आइरहेको छ अहिले तर ग्लोबल्ली नै यो अब अन्डर सर्भ्ड एरिया भनौँ न यो चाहिँ प्रायोरिटीमै नपरेको एरियाको रूपमा चाहिँ हेरिन्छ है मैले तपाईँहरूलाई अगाडि भने कि यो अब अलिकति यो COVID-19 जुन आउटब्रेकभन्दा अगाडिको केही कन्टेक्स्टहरू यसको रियालिटी के थियो है ग्लोबल कन्टेक्स्टमा भन्ने कुरा तपाईँहरूलाई म केही पोइन्ट्सहरू राख्छु अब 300 मिलियन पिपल होइन 2019 यो ल्यान्डसेटको डेटाहरूले पनि के भन्छ भन्दा ती अब 300 मिलियन पिपुलहरू डिप्रेसनबाट मात्रै सफर गरेको देखाउँछ कि र 600-700 मिलियन पिपुलहरू COVID-19 भन्दा अगाडि चाहिँ त्यो राउन्ड द इयर मेन्टल हेल्थ रिलेटेड प्रब्लमबाट त्यसमा एङ्जाइटी डिप्रेसन चाहिँ लिडिङ कन्ट्रिब्युटर हो मेन्टल हेल्थको इभन डिसेबिलिटीको सुइसाइडको होइन त्यो भन्ने छ र मेजोरिटी अफ द पिपुल भनौँ न अब हामीले ग्लोबल्ली नै हेर्दाखेरि मान्छेले हेल्थ नै सिक गर्दैन क्या त्यो त्यो ट्रेन्ड चाहिँ 2019 ट्रेन्डलाई हेऱ्यो भने विकसित मुलुकहरूमा पनि अरब 40% मान्छेहरू जो सफर गर्छ होइन हरेक 100 जनामा 40 जनाहरूले कहिले पनि हेल्प सिकै गर्दैन क्या किनभने उनीहरूले आफ्नो समस्यालाई त्यो मेडिकल कन्डिसन अथवा त्यो त्यो कुनै पनि खालको त्यो हेल्थ कन्डिसनको रूपमा पनि उनीहरू एक्सेप्ट गर्दैनन् त्यो डिनायलमै उनीहरू बसिराखेको हुन्छ तर हाम्रो जस्तो डेभलपिङ कन्ट्रिजहरूमा त 90% मान्छेहरूले यो समस्याको त्यसलाई अब त्यो कहीँ पनि भनौँ न हेल्प सिक गरेको पनि पाइँदैन हार्डली 10% मात्रै मान्छेहरूले चाहिँ यसको उपचारको लागि लागेको अथवा उनीहरूले एक्सेस पाएको देखिन्छ हामी पछि यो ट्रिटमेन्ट ग्यापको कुरा पनि गरौँला होइन किन यस्तो
भइरहेको छ भन्ने कुराहरू। अब यो तपाईँहरू कति अब पब्लिक हेल्थमा काम गर्ने हुनुहुन्छ होला, यसमा ग्लोबल बर्डन अफ डिजिज भनेर यसको केही त्यो इन्डिकेटरहरू छ क्या, यसमा त यो कति समयसम्म मान्छेहरूले रोगबाट बसिरहेको हुन्छ, यसमा सोसल इकोनोमिक आस्पेक्टहरू पनि छ यसको इन्डिकेटरमा होइन, यसलाई हेरेर कुन डिजिजबाट हरेक इन्डिभिजुअलमा लोड परिरहेको छ भन्दा अहिले विश्वभरि चाहिँ अब डिप्रेसन यो लिडिङ कज अफ कजमै आइरहेको छ। कोभिड 19 अगाडि चाहिँ 2 नम्बरमा थियो यो होइन, अब अहिले कोभिड 19 पछाडि हेर्दाखेरि त यो डिप्रेसन र एङ्जाइटी चाहिँ यो नम्बर 1 कजकै रूपमा यो ल्यान्डसेटको भर्खरको एउटा स्टडीले पनि यो कुरा चाहिँ बाहिर ल्याएको छ होइन। र यो मेन्टल हेल्थकै कुरा गर्दाखेरि कोभिड 19 अगाडि पोभर्टी र मेन्टल इलनेसलाई मेनली यसको इन्टर रिलेसनको कुराहरूमा धेरै स्टडीहरू पनि भएको थियो र ग्लोबल एडभोकेसी सुरु पनि भएको देखिन्छ होइन। र अझ यसमा त अझ मेन्टल हेल्थमा पनि बेसिकल्ली यो डिप्रेसन सुइसाइड र यसको ट्रिटमेन्ट नगर्दाखेरिको यसको आउटकम कति छ भन्ने कुरामा त डिसेबिलिटीको एङ्गलबाट पनि एउटा लिडिङ कज अफ डिसेबिलिटी भनेर हामीले पहिल्यै पनि यसलाई एउटा हाम्रो एडभोकेसीको म्यासेजको रूपमा धेरै एभिडेन्सहरूले पनि सपोर्ट गरेको देखिन्छ। र वर्ल्ड वाइड यो कोभिड अगाडि भनेको हार्डली 2% इभन धनी देशहरूको भनौँ न त्यो डेभलप्ड कन्ट्रिजहरूको पनि रिसोर्सेसहरू यिनीहरूले कति एलोकेट गर्दो रहेछ त यो मेन्टल हेल्थ वेलबिङ प्रमोसनको लागि भनेर हेर्दाखेरि हार्डली 2% मात्रै गर्छ। तर यो जुन मैले ग्लोबल बर्डन अफ डिजिजको कुरा गर्दा 2019 एउटा त्यो रिपोर्टले के भन्छ भन्दा 7% जति जुन ग्लोबल बर्डन अफ डिजिज भनेर आउट अफ 100 जुन छ त्यसमा त्यो मेन्टल हेल्थको पार्टमा चाहिँ 7% थियो। र अर्को यो 19% टाइम इयर्स लिभ विथ डिसेबिलिटी होइन, जसले वर्षभरि कुन रोगको कारणले गर्दा मान्छेहरूमा बढी डिसेबिलिटी भनेको उनीहरू डिसफङ्सनल भएर बस्नु पर्यो भन्दा कति पनि मान्छेहरू मानव 100 मान्छेमा विभिन्न खालको रोग देखा पर्यो भने त्यसमा 20 जति मान्छेहरू त 2019 आइपुग्दाखेरि मेन्टल हेल्थ प्रब्लमसँग रिलेटेडहरू चाहिँ त्यो वर्षमा मानौँ त्यो इयर्स लिभ विथ डिसेबिलिटी भन्दा वर्षभरिको होइन कि तर यो डिसेबिलिटी कन्डिसन फेस गर्दाखेरि 20% जति मान्छेहरू उनीहरू चाहिँ त्यसको त्यो डिजिजको कारणले त्यो फङ्सनै गर्न नसक्ने भनौँ उनीहरूको त्यो एउटा त्यो मोबिलिटीमै इम्प्याक्ट गरेको चाहिँ रिपोर्टहरू आएको थियो होइन। र अब यो त जनरल्ली अब कोभिड 19 अगाडिको एउटा पिक्चर मात्र हो होइन, तर कोभिड पछाडि अब अहिले हामीले हेऱ्यौँ भने होइन कोभिड 19 टाइमलाई तपाईँ हामीहरूले यसो फर्केर हेर्दाखेरि भनौँ न हामी त सोसल बिइङ होइन, अब ह्युमन बिइङ भइयो र हामीलाई भन्दा बढी एउटा सोसियलाइजेसनको निड सायद अरू लिभिङ एनिमलहरूलाई हुँदैन जस्तो लाग्छ क्या, र त्यसको बारेमा अब स्टडिजहरू पनि भएका छन्। र यो पोइन्टमा आउँदाखेरि हामीले यो कोभिड 19 सोसल आइसोलेसन अनि अब त्यो सोसल मुभमेन्टमा रेस्ट्रिक्सनको कुराहरू हाम्रो सोसल कन्ट्याक्टमा चाहिँ धेरै ठुलो त्यो ब्यारियरहरू खेप्न पर्यो। र यो अनइम्प्लोइमेन्टको कुराहरू हामीले म्यासिभ राइज पनि देखियो यो बिचमा, र सोसल मिडियाको एडिक्सन चाहिँ यो बिचमा धेरै बढ्यो क्या मान्छेहरूमा, भनेको हामी फिजिकल्ली मान्छेहरूसँग कन्ट्याक्ट नहुँदा डिस्टेन्ट हुँदाखेरि हाम्रो मोर डिपेन्डेन्सी चाहिँ सोसल मिडिया र सोसल मिडियाको कन्टेन्टमा हाम्रो डिपेन्डेन्सी हुँदाखेरि यसले हामीलाई पार्ने इम्प्याक्टहरू चाहिँ अर्कोतिर थियो। र यो यङ पिपुलहरू होइन, अब युवा यङ पिपुल भन्नाले 10 जुन 24 समूहहरू छ यङ पिपुलहरूमा त्यो कोभिड 19 अगाडि नै पनि झन्डै 40% जति मेन्टल हेल्थ प्रब्लम्सहरूको जुन छ त्यो एज ग्रुप हो क्या सफर गर्ने सबभन्दा धेरै होइन, जसलाई जुन टाइममा एउटा ब्राइट फ्युचरको लागि आफ्नो ग्रोथको लागि हेल्दी हुनुपर्ने पपुलेसन हो, सपोर्ट चाहियो होइन, त्यो पपुलेसन भनेको 40% जति चाहिँ यो ग्लोबल्ली नै हो है, फेरि अब नेपालमा यसको कति छ भन्ने
मलाई थाहा छैन, हाम्रो स्टडी पनि त्यतिहरू छैन होइन, तर त्यो त्यो 40% जति पपुलेसन अलरेडी थियो भने कोभिड 19 पछाडि सबैभन्दा धेरै अहिले इमोसनल्ली ट्रमाटाइज हुने एङ्जाइटी डिप्रेसनको असरमा परेको पपुलेसन पनि यो हो होइन। र अहिले हामीसँग एक्ज्याक्ट यसको ग्लोबल रिपोर्ट स्टडिजहरू आएको छैन, तर हामीले एउटा यसलाई जनरल रिपोर्टहरू न्युज पेपर राइटिङ होइन त्यो अरू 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 सोर्सहरूबाट हेर्दाखेरि पनि यसको एउटा एउटा प्रोजेक्सन चाहिँ गर्न सक्छौँ। र यो पोभर्टी र मेन्टल हेल्थको कुरा मैले गरिहालेँ होइन, अहिले झन् बढी इकोनोमिक डिस्रप्सन्स क्रिएट गर्ने काम चाहिँ कोभिड 19ले गर्यो। र यो पोस्टपार्टम डिप्रेसन अर्को चाहिँ अर्को इस्यु चाहिँ हामी नेपालमा धेरै कुरा नगर्ने तर एउटा यो ग्लोबल बर्डन डिजिजमा पनि एउटा सिग्निफिकेन्ट कन्ट्रिब्युटर रहेको पोस्टपार्टम डिप्रेसन हुन्छ। अब यसमा पनि अझ धेरै इन्क्रिज भयो भनेर अहिले प्रिलिमिनरी कुराहरू बाहिर आएको छ होइन। अब हामीले जुन कुरा गर्दैछौँ अहिलेको इनइक्वल वर्ल्डमा होइन, मेन्टल हेल्थ अन्डर प्रायोरिटाइज सर्जिङ भन्ने जो टपिक छ होइन, यो हेर्दाखेरि ग्लोबल्ली नै यो यो विषयमा अब अलरेडी अब 2%बाट खासै धेरै सिग्निफिकेन्ट बजेटहरू गइरहेको छ होइन, तर पनि यसको जुन बर्डन छ अहिले कोभिड पछाडि चाहिँ अलमोस्ट 25-30% जति इन्क्रिज भयो भनेर त्यो प्रिलिमिनरी अब साइन्टिफिक ल्यान्डसेटको रिपोर्टिङहरूमा त्यो कुराहरू देख्न पाइन्छ होइन, तर त्यो फुल स्टडिजहरू आउला। तर सुइसाइड रेटहरू त्यो ग्लोबल्ली हेर्दाखेरि पनि जनरल्ली कोभिड 19 अगाडि हामीले त्यो कति 600 मिलियन 700 मिलियन मान्छेहरू राउन्ड द इयर मेन्टल हेल्थबाट सफर गर्छ भन्थ्यो भने अब अहिले आएर अब यो साइन्टिफिक लिटरेचरहरूमा चाहिँ 1 बिलियन पपुलेसन मेन्टल हेल्थको प्रब्लम्सबाट सफर गर्छ भन्दा अझै 30-40% चाहिँ अहिले मेन्टल हेल्थ प्रब्लम चाहिँ ग्लोबल्ली इन्क्रिज भएको छ। र सुइसाइडको रेट पनि अस्ट्रेलिया क्यानाडातिरको त्यो डेटाहरू हेर्दाखेरि र नेपालमा पनि जुन न्युज पेपर रिपोर्टिङ छ र हाम्रो एनुअल जुन पुलिसको रिपोर्टिङ हेर्दा पनि झन्डै त्यही 22-25% जति चाहिँ नेपालमा पनि त्यो सुइसाइड रेट बढेको देखिन्छ। त्यसको बारेमा अहिले डिटेल नेपालको कुराहरू अहिले आउँछ हाम्रो साथीहरूले भन्नुहुनेछ होइन। र यस्तो खालको चाहिँ डिस्प्यारिटी छ र हाम्रो सोसल इभेन्टहरू नेचुरल इभेन्टहरू इभन क्लाइमेट चेन्ज रिलेटेड कुराहरूले हाम्रो मेन्टल हेल्थ अझ यङ पिपुलहरूको मेन्टल हेल्थ भल्नरेबल बन्दैछ। कोभिड 19 जस्तो पेन्डेमिकले हामीलाई अझ हाम्रो वेलबिङलाई थ्रेटेन गर्दैछ, हाम्रो सोसल एउटा स्ट्रक्चर एक्जिस्टेन्सलाई पनि खलबलाउँदैछ होइन। यो ग्लोबल्ली हेर्दा अब हामी डेभलपिङ कन्ट्रिजहरूको मात्रै अझ कुरा गऱ्यो भने यो त एभरेजमा त्यो 1 बिलियन भनेर भन्दा त ग्लोबल हो, तर त्यसको पनि सिग्निफिकेन्ट अमाउन्ट भनेको चाहिँ गरिब देशहरूमै बस्छ कि, किनभने जहाँ मान्छेहरू गरिब छन्, जहाँ खान माल न्युट्रिसनको समस्याहरू जहाँ छ, र यसको इन्टर रिलेसनलाई चाहिँ सपोर्ट गर्ने लिटरेचरहरू पनि अहिले पर्याप्त मात्रामा स्टडिजहरू आइरहेका छन्। र हाम्रो जस्तो कन्ट्रिजहरूमा होइन अब यो डिस्प्यारिटिजहरू किन हुन्छ भन्ने कुरालाई बुझ्न पनि धेरै जरुरी हुन्छ होइन। हामीलाई मैले अगाडि पनि भने हाम्रोमा ट्रिटमेन्ट ग्याप डेभलपिङ कन्ट्रिजहरूमा 90% छ, जबकि धनी देशहरूमा पनि अहिले 40% जति मान्छेहरूले उपचारै खोज्दैनन्। तर हाम्रो देशहरूमा उपचार नपाउनुको कारणहरू गरिब डेभलपिङ कन्ट्रिजहरूमा मोस्टली के भने यो अब डेभलपमेन्ट असिस्टेन्सको कुराहरूमा पनि अब हामी डोनर डिपेन्डेन्ट कन्ट्रिजहरू अब धेरै डेभलपिङ कन्ट्रिजहरू छ होइन। मैले यो डेभलपमेन्ट असिस्टेन्सको कुराहरूमा पनि हामीले यसलाई एउटा एउटा राइटको रूपमा भनौँ न त्यसमा जुन इक्विटीको कुराहरू हामीले आज गर्न खोज्दैछौँ त्यो त्यो इक्विटीलाई त्यो इक्विटीलाई इस्ट्याब्लिस गर्नको लागि पनि डेभलपमेन्ट असिस्टेन्सको पार्टमा पनि यो डेभलपिङ कन्ट्रिजहरू पछाडि परेका छन् कि, धनी देशहरूले आफ्नो हिसाबले उनीहरूले इस्युजहरू प्रायोरिटाइज गरेका छन्, तर न त गरिब देशहरूले यसलाई हाम्रो मुद्दा बनाउन सके मेन्टल हेल्थलाई, न धनी देशहरूले पनि यसलाई एउटा इक्विटेबल डिस्ट्रिब्युसन रिसोर्स गर्न सकिरहेको छैन होइन। र यो गभर्मेन्टहरूको इन्भेस्टमेन्ट जुन छ हाम्रो हाम्रो जस्तो देशहरूमा त
अब ग्लोबली 2% भने नेपाल लगायत यस्ता देशहरुमा त हार्डली त्यो 0.5 देखि 1% मात्रै रिसोर्स चाहिँ मेन्टल हेल्थ त्यो सर्भिसमा जान्छ होइन त्यो जुन पैसा ह्युमन रिसोर्स म्यानेजमेन्टदेखि लिएर सर्भिस डेभलपमेन्ट फेसिलिटिजहरूको डेभलपमेन्ट लङ टर्म केयर होइन सर्ट टर्म केयर इभन मेडिसिनको प्री डिस्ट्रिब्युसन कुराहरू होला जति पनि जान्छ त्यति नै जाने है अनि म सकिहालेँ है यो अनि यो प्राइभेट सेक्टरको कुराहरू पनि जुन छ हाम्रै प्राइभेट सेक्टरमा लाइफ पनि यसमा इन्गेज गर्नलाई सेन्सिटाइज गर्नलाई इभन प्राइभेट हस्पिटलहरूलाई पनि एउटा इक्विटेबल हिसाबले हाम्रो हेल्थ निडलाई एड्रेस गर्नको लागि अकाउन्टेबल गर्न सकिरहेको छैन र सोसल इन्भेस्टमेन्टको पार्टमा है यो ग्लोबल्ली हेर्दाखेरि पनि खासै धेरै हामीसँग यसको सपोर्ट ग्रुपहरू कहीँ पनि स्ट्रङ सपोर्ट ग्रुपहरू पाउनु गाह्रो छ क्या र त्यो सपोर्ट ग्रुपहरू सोसाइटीमा यो चाहिँ डिमान्ड ड्राइभर नभइकन कुनै पनि कुराहरू चाहिँ त्यो गभर्मेन्टले डेलिभरी गर्ने कुरा हुँदैन होइन मिडियाले पनि त्यसलाई त्यही अनुसार सपोर्ट गर्ने कुराहरू हुन्छ भन्दा होल जुन इकोसिस्टम छ डेभलपिङ कन्ट्रिजहरूमा डेभलपमेन्टको इकोसिस्टमको पार्टनरहरू सबैतिरबाट चुकिरहेको देख्दाखेरि हामी हाम्रा जस्ता मुलुकहरू चाहिँ यो मेन्टल हेल्थको एडभोकेसी र इभन हामीले चाहिँ मेन्टल हेल्थ केयरको लागि र निजी मान्छेहरूको लागि सर्भिस पुऱ्याउनको लागि जुन त्यो 90% ट्रिटमेन्ट ग्याप छ त्यसलाई सरी हुन्छ मेरो म डिस्कनेक्ट भएछु है अनि मोरलेस एउटा पिक्चर चाहिँ यही नै हो होइन मेरो टाइम पनि सकियो अलिकति बढी गयो कि जस्तो लाग्यो र अहिले COVID-19 पछाडि यो युनाइटेसनले पनि यसलाई प्रायोरिटीमा राखेको पाइन्छ भनौँ न हामी एउटा ट्रेजेडीसँगै मेन्टल हेल्थ एडभोकेसीको लागि एउटा ग्लोबल सपोर्ट पाउने फेजमा पनि छौँ र लोकल्ली पनि हाम्रो लागि धेरै सपोर्टिभ ग्राउन्ड पनि छ अहिले लास्ट कपाल अफ इयर्सलाई हेऱ्यो भने सायद नेपालमा सोसल इस्युजहरूमा सबभन्दा धेरै गफ गरेको विषय नै मेन्टल हेल्थ हो जस्तो लाग्छ अरू केही कुरा आयो भने गरौँ ल मैले यति नै सकेँ है त हस् थ्याङ्क यू हुन्छ सर थ्याङ्क यू सो मच सरलाई सरले एउटा एकदम ग्लोबल पिक्चरदेखि लिएर हाम्रो नेपालको परिवेश पनि केही केही समेटिदिनु भयो र एकदमै ट्रिटमेन्ट ग्यापको कुराहरू चाहिँ हाम्रो धेरै आयो यो प्रस्तुतिमा र कोभिड पछाडिको अवस्था पनि मानसिक स्वास्थ्य लगायत सुसाइडको कुराहरू पनि बढिरहेको छ भन्ने कुराहरू चाहिँ सरले आफ्नो प्रेजेन्टेसनमा राखिदिनु भयो थ्याङ्क यू सो मच सर अब म चाहिँ हाम्रो दोस्रो प्रस्तुतिको लागि श्री प्रज्ञा रिमालजीलाई रिक्वेस्ट गर्न चाहन्छु र उहाँको प्रस्तुति चाहिँ मुख्य गरेर हामीले यति धेरै ट्रिटमेन्ट ग्याप हुँदाहुँदै पनि हाम्रो केही न केही प्रयासहरू चाहिँ भइरहेका छन् र नेपालको एउटा दुर्गम परिवेशमा मानसिक स्वास्थ्यको कार्यक्रम कसरी सञ्चालन भइरहेको छ भन्ने विषयवस्तुमा चाहिँ प्रज्ञाजीलाई प्रेजेन्टेसनको लागि रिक्वेस्ट गर्न चाहन्छु थ्याङ्क यू सो मच नमस्कार सबैजनालाई थ्याङ्क यू सो मच हामीलाई पोसिबल को थ्रुबाट म यहाँ रिप्रेजेन्ट गर्न आएको छु हामीलाई मौका दिनुभयो बोल्नुको लागि धेरै धेरै धन्यवाद मेरो स्क्रिन देखिरहेको छ नि है थ्याङ्क यू पार्वतीजी मेरो नाम प्रज्ञा रिमाल म ट्रेनिङले चाहिँ क्लिनिकल साइकोलोजिस्ट हो अनि विगत 5 वर्षभन्दा अलिकति धेरै 5.5 वर्षदेखि चाहिँ ग्लोबल मेन्टल हेल्थ रिसर्चरको रूपमा काम गरिराखेको छु म चाहिँ पोसिबल भन्ने संस्था एनजिओसँग आबद्ध छु र त्यहाँ चाहिँ मैले मेन्टल हेल्थमा पोसिबलले जे जे रिसर्चहरू गर्छौँ त्यो रिसर्चहरू चाहिँ लिड गर्छु आजको प्रस्तुतिमा चाहिँ मैले 15 मिनट जति समय लिनेछु म अलिकति ओभरबोर्ड गएँ भने पार्वतीजी प्लिज मलाई सिग्नल गरिदिनु होला है त्यति भन्दै सुरु गरौँ है त नेक्स्ट स्लाइडमा जान त मिलेन एकैछिन ल म ट्राई गर्दैछु यसलाई भयो सो आज हामी के को बारेमा कुरा गर्छौँ भन्दाखेरि चाहिँ सुरुमा अब पोसिबल संस्थाले के काम गर्छ र मेन्टल हेल्थमा हामी के काम गरिराखेको छौँ त्यसको बारेमा अलिकति जानकारी गराउँछु म त्यसपछि चाहिँ अघि जगन्नाथजीले चाहिँ भनिसक्नु भयो ग्लोबल पिक्चर कस्तो छ त्यही भएर म ग्लोबल पिक्चरमा चाहिँ धेरै जान्न होइन तर जुन चाहिँ हाम्रो मार्टिन चौधरीको यो थिम यो सिरिजमा थिम छ त्यो थिम र ग्लोबल मेन्टल हेल्थको जुन चाहिँ अहिलेको थिम छ त्यो दुइटा थिम चाहिँ के हो त त्यो नेपालको परिवेशमा कस्तो देखिन्छ भनेर त्यसको बारेमा अलिकति भन्छु अनि धेरै छन् समस्या मेन्टल हेल्थमा मेन्टल हेल्थ केयरमा तर के गर्न सकिन्छ र हामीले के गरिराखेको छौँ भनेर त्यसको बारेमा हामीले अध्ययन गरेको थियौँ पोसिबलबाट अछाम र दोलखामा त्यो अध्ययनको बारेमा अलिकति रिजल्टहरू र हामीले गरेको कामको बारेमा अलिकति विस्तृत रूपमा जानकारी गराउँछु र होपफुल्ली त्यसपछि चाहिँ नि हामीले प्रश्न उत्तर पनि गर्छौँ होला आशा छ तपाईँहरूको प्रश्न सल्लाह सुझावहरू त्यहाँ पनि आउँछ होला
हामीले आज मैले जेको बारेमा कुरा गर्दैछु मेन्टल हेल्थमा, यो चाहिँ एउटा अध्ययनको पार्ट हो होइन, अनि यो अध्ययनमा चाहिँ हाम्रो पार्टनर्स र फन्डर्सहरू मैले यहाँ स्क्रिनमा देखाउन चाहेँ, उहाँहरूको बिना उहाँहरू नभएको भए चाहिँ यो गर्न हामीलाई गाह्रो थियो, त्यही भएर सुरु गर्नुभन्दा अगाडि सबै पार्टनर्स र फन्डर्सहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब अलिकति पोसिबलको बारेमा कुरा गरौँ। विगत एक दशक लामो समयदेखि पोसिबलले चाहिँ नि नेपालको विशेष गरेर दुर्गम क्षेत्रहरूमा हेल्थ केयर रिसर्च, हेल्थ केयर सिस्टम स्ट्रेन्थनिङमा रिसर्च गर्ने काम गरिरहेको छ। त्यही काममा चाहिँ मेन्टल हेल्थ सिस्टम रिसर्च गर्नलाई चाहिँ म पनि जोडिने अवसर पाएँ। पोसिबलले चाहिँ विशेष गरेर अब धेरै खालको सेवा सुविधाहरू हुन्छ तर त्यसमा ग्यापहरू हुन्छ होइन, अब कति धेरै रिसर्चहरू भइरहेको हुन्छ, विदेशमा हुन्छ त्यो रिसर्चहरू, नेपालको परिवेशमा कस्तो देखिन्छ त्यो, के गर्न सकिन्छ त्यसलाई हाम्रो परिवेशमा लिएर आएर गर्न सकिन्छ कि सकिँदैन, यस्तो इम्प्लिमेन्टेसनको धेरै समस्याहरू हुन्छ, त्यो चाहिँ कसरी सल्भ गर्ने र राम्रो हाई क्वालिटी हेल्थ केयर चाहिँ रिमोट एरियाजहरूमा कसरी लाने भन्ने बारेमा रिसर्च गर्दै आएको छ। हामीले विशेष गरेर काम गर्न सुरु गरेको चाहिँ अछाममा हो धेरै लामो समयदेखि, तर बिस्तारै हामी दोलखा, धनुषा लगायत अरू ठाउँहरूमा पनि काम गरिरहेको छौँ, हेल्थ केयर स्ट्रेन्थनिङ रिसर्चहरू गरिरहेको छौँ। अलिकति ग्लोबल कन्टेक्स्टको बारेमा कुरा गर्दाखेरि चाहिँ नि यो वर्षको थिम खास मलाई एकदमै मनपर्छ, मेन्टल हेल्थ इन एन अनइक्वल वर्ल्ड हो होइन। हरेक वर्ष नयाँ नयाँ थिमहरू आउँछ तर यो वर्षको थिम चाहिँ अलिकति पर्सनली मलाई चाहिँ अलिकति धेरै नै मनपर्छ। किन भन्दाखेरि यो कोभिड पेन्डेमिकको बेलामा चाहिँ कति चाहिँ अनइक्वल छ त हाम्रो सोसाइटी होइन, क्लास, कास्ट, इकोनोमिक लेभलमा कतिको अनइक्वल छ सबैतिर, नेपालमा मात्रै होइन, त्यो कन्टेक्स चाहिँ हामीलाई देखाइएको छ कोभिडको कारणले गर्दाखेरि। अनि यो कस्तो भन्दाखेरि अब अनइक्वल भइसकेपछि चाहिँ कस्तो खालको समस्याहरू हुन्छ भन्दाखेरि त मेन भनेको त हामीलाई चाहिने जे जे रिसोर्सेसहरू छ त्यो नै राम्रो रूपमा विभाजित हुँदैन नि त। रिसोर्सेस भनेको हेल्थ रिसोर्सेस हुनु पनि जरुरी छैन, तपाईँको एजुकेसनसँगको एक्सेस, तपाईँको हेल्थसँगको एक्सेस होइन, तपाईँको गाडीको सुविधादेखि लिएर जे जे मौकाहरू पाउँछन् त्यो सबै नै एकदमै लिमिटेड हुने भयो, राम्ररी डिस्ट्रिब्युट भएको नहुने भयो, अनइक्वल हुँदाखेरि होइन। त्यसको कारणले गर्दाखेरि चाहिँ नि जुन जुन ठाउँमा धेरै इनइक्वालिटीहरू छ त्यस्तो ठाउँहरूमा चाहिँ मेन्टल हेल्थको समस्या हुने प्रोबेबिलिटी पनि अलिकति धेरै हुन्छ होइन, जहाँ धेरै डिस्क्रिमिनेसन छ, जहाँ वार भइरहेछ, जहाँ डिजास्टरहरू भइरहेछ, त्यस्तो ठाउँमा रिसोर्सेस कम हुने भयो, इनइक्वालिटी धेरै हुने भयो र त्यसको डिरेक्टली चाहिँ इम्प्याक्ट चाहिँ मेन्टल हेल्थमा पनि पर्न सक्छ। अब जहाँ रिसोर्सेस कम छ त्यहाँ मेन्टल हेल्थको रिस्क चाहिँ धेरै छ, तर जहाँ रिस्क धेरै छ सबैभन्दा कम ट्रिटमेन्ट चाहिँ त्यहीँ हुन्छ कि, त्यो तपाईँको अलिकति मिलेन नि त होइन। जहाँनिर रिस्क, जहाँ बर्डन छ त्यहाँ त केयर हुनुपर्ने हो तर त्यो चाहिँ हुँदैन। एउटा मात्रै कुरा मेबी यो स्लाइडबाट के याद गरौँ भन्दाखेरि चाहिँ हामीलाई हाम्रो जस्तो परिवेशमा मेन्टल हेल्थ प्रब्लम्स हुने मान्छेहरूले 75-85% मान्छेहरूले चाहिँ कुनै पनि खालको सेवा नै पाउनुहुन्न होइन। सेवा पाउनेहरूले कस्तो सेवा पाउनुहुन्छ, के सेवा पाउनुहुन्छ त्यो त अब फरक कुरा भयो, तर चाहिने मध्ये 85%सम्मको मान्छेहरूले सेवा नै पाउँदैन। त्यो हुने बित्तिकै चाहिँ कति धेरै रहेछ त ट्रिटमेन्ट ग्याप भन्ने कुरा अलिकति बुझ्न सकिन्छ होइन। अनि यो सबै कुराहरू चाहिँ कोभिडले गरेर झन् नै हाइलाइट हुन गएको छ। त्यसै गरेर हाम्रो यो टकको थिम भनेको अन्डर प्रायोरिटाइज गेट इमर्जिङ, यो कुराको पनि अलिकति कुरा गर्ने किन जरुरी छ भन्दाखेरि चाहिँ अब हामीलाई चाहिँ थाहा छ धेरै च्यालेन्जेसहरू छ मेन्टल हेल्थको क्षेत्रमा भनेर, तपाईँहरूको अब पोलिसी लेभलदेखि फन्डिङ, रिसोर्सेस होइन, मेडिकल एजुकेसनमा हामीले मेन्टल हेल्थको बारेमा कति पढ्छौँ, के पढ्छौँ होइन, त्यो सबै ठाउँमा धेरै ग्यापहरू देखिन्छ इन्डिभिजुअल लेभलदेखि पोलिसी लेभलसम्म। तर यो फिल्ड इमर्जिङ पनि छ भनेर चाहिँ बिर्सिनु हुँदैन जस्तो लाग्छ। फ्रस्ट्रेटिङ छ, च्यालेन्जेसहरू छ, तर एकदमै इमर्जिङ पनि छ। हामी यसरी कुरा गरिरहेको छौँ, मेन्टल हेल्थ मन्थ मनाइरहेको छौँ, यति धेरै डिस्कोर्स, कन्भर्सेसन हुन्छ मेन्टल हेल्थको बारेमा, यो सबै चाहिँ नि साइन्सहरू हो कि धेरै कुराहरू गर्न बाँकी छ, तर हरेस पनि खानु भएन, हामी काम चाहिँ गरिरहेछौँ डेफिनेटली। नेपालको क्षेत्रमा हाम्रो नेसनल मेन्टल हेल्थ सर्वे भइरहेको छ होइन, मेन्टल हेल्थ पोलिसीहरू छ, सो हामी राइट डिरेक्सनमा नै छौँ, तर गर्नु चाहिँ धेरै नै बाँकी छ। यो फोटोमा जान चाहेँ, यो फोटोले चाहिँ अलिकति इनइक्वालिटी हाइलाइट गर्छ जस्तो लाग्छ मलाई। यो दाहिनेपट्टिको फोटो चाहिँ अछाममा खिचिएको हो, देब्रेपट्टिको फोटो चाहिँ मैले नेपाली टाइम्सबाट एक्सट्र्याक्ट गरेको हो। दाहिनेपट्टिको फोटो हेर्दाखेरि चाहिँ अब हामी डाँडा काँडा घुम्न जाने, यस्तो बस्नलाई रमाइलो हुने खालको ठाउँहरू भनेर इमेजिन गर्छौँ धेरै जस्तो, अनि त्यस्तो पनि हुन्छ।
तर यस्तो खालको भूगोल हुने बित्तिकै चाहिँ नि एकदमै धेरै एक्सेसको समस्या हुन्छ होइन, विशेष गरेर स्वास्थ्यको कुरा गर्ने हो भन्दाखेरि चाहिँ एउटा चाहिँ एक्सेस गर्न गाह्रो भयो, कहाँ गएर सेवा लिने होइन, शारीरिक समस्याको लागि पनि सेवा लिन गाह्रो छ, झन्डै मानसिक स्वास्थ्य समस्याको लागि त सेवा लिन झन्डै नै गाह्रो हुनुभयो। सेकेन्ड भनेको कस्ट है, अब यहाँबाट तपाईँ सेवा लिन जानुभयो भने कि त अलिकति सहरी क्षेत्रमा गएर सेवा लिनु पर्यो, कि चाहिँ अब तपाईँ बोर्डरिङ बोर्डर एरियाजहरूमा आउनुहुन्छ भने इन्डिया गएर सेवा लिनु पर्यो, त्यो हुने बित्तिकै कस्टमा एकदमै धेरै इम्प्याक्ट पर्छ है। थर्ड भनेको चाहिँ क्वालिटी अफ केयर, अब तपाईँ पैसा तिरेर नै म सेवा लिन जान्छु भनेर भन्नुभयो भने पनि कस्तो खालको क्वालिटी पाइन्छ त होइन, त्यसमा पनि अब डाउटफुल नै हुन्छ, किन भन्दाखेरि मेन्टल हेल्थ अलिकति डिप्रायोरिटाइज छ। सो एक्सेस, कस्ट र क्वालिटी, तिनटै कुरामा चाहिँ कम्प्रोमाइज गर्नुपर्ने देखिन्छ। यो दाहिनेपट्टिको फोटो अछामको त भने मैले, तर अछाम डोटी भन्दाखेरि चाहिँ हामीलाई अलिकति पर हो हामी भन्दा जस्तो पनि लाग्न सक्छ कहिले कहिले होइन, एकदमै टाढाको परिवेशको बारेमा कुरा गर्दैछौँ जस्तो पनि लाग्न सक्छ। तर हामीले इन इक्वालिटीको बारेमा कुरा गऱ्यौँ भने चाहिँ यो देब्रेपट्टिको फोटो चाहिँ काठमाडौँकै हो होइन, अनि कस्तो मलाई अचम्म लाग्छ भन्दाखेरि यो फोटो तपाईँले एउटै क्यामराको लेन्सले सँगै क्याप्चर गरेको हुन्छ, दाहिनेपट्टिको जुन चाहिँ एक्सेस देखिन्छ त्यहाँ जुन चाहिँ बिल्डिङ्सहरू देखिन्छ र देब्रेपट्टि साइडमा जुन चाहिँ सेल्टरहरू देखिन्छ, त्यसले गर्दाखेरि यहीँ हाम्रो आँखा अगाडि नै यति धेरै इन इक्वालिटी र ल्याक अफ एक्सेस छ जुन चाहिँ हामीले बिर्सिनु हुँदैन जस्तो लाग्छ। यति भन्दै समस्याहरू धेरै छ है, तर अबको स्लाइडहरूमा चाहिँ म हामीले के गर्यौँ र यो समस्याहरू एक्सेस, कस्ट र क्वालिटी लाइक कसरी इम्प्रुभ गर्ने, के गर्न सकिन्छ त भन्ने बारेमा अलिकति कुरा गरौँ है त। धेरै जस्तो धेरै नै अनुसन्धान भइसकेको विषय हो यो, र नेपालको नेसनल मेन्टल हेल्थ पोलिसीले पनि भन्ने गरेको चाहिँ के छ भन्दाखेरि, अब हाम्रो जस्तो क्षेत्रमा जहाँ मेन्टल हेल्थको लागि साइकायाट्रिस्टहरू एकदमै कम हुनुहुन्छ होइन, साइकोलोजिस्टहरू कम हुनुहुन्छ, साइकायाट्रिस्टहरू कम हुनुहुन्छ, डेडिकेटेड हस्पिटल्सहरू कम छ, फन्डिङ कम छ होइन, त्यस्तो परिवेशमा के गर्ने त भन्दाखेरि चाहिँ इन्टिग्रेसन, इन्टिग्रेसन अफ मेन्टल हेल्थ भन्नाले चाहिँ प्राइमेरी केयर सेटिङमा पिएचसी लेभलमा अथवा हेल्थ पोस्ट लेभलहरूमा चाहिँ नि मेन्टल हेल्थको सेवा सुविधाहरूलाई लिएर आएर इन्टिग्रेट गर्ने, यो चाहिँ सबैभन्दा इम्प्याक्टफुल र सजिलो होइन हेल्पफुल पनि छ भन्ने चाहिँ विश्वभरि धेरै नै स्टडीहरू भइसकेको छ। इन्टिग्रेसन गर्ने विभिन्न प्रकारको इन्टिग्रेसन गर्न सकिन्छ प्राइमेरी केयर सेटिङमा, तर तीमध्ये सबैभन्दा एभिडेन्स भएको होइन, सबैभन्दा धेरै रिसर्च भएको र सबैभन्दा राम्रो खालको इन्टिग्रेसनलाई चाहिँ कोलाबरेटिभ केयर फर मेन्टल हेल्थ भनिन्छ, त्यसको बारेमा म अब अलिकति कुरा गर्छु है त। यो फोटो एकछिनको लागि हेरौँ मात्रै, यसको बारेमा म अलिकति विस्तृत रूपमा अरू स्लाइडहरूमा कुराकानी गर्छु। कोलाबरेटिभ केयर मेन्टल हेल्थमा चाहिँ के हुन्छ भनेर अलिक पछि कुरा गरौँ न, तर हामीले अछाममा दोलखामा गरेको चाहिँ कोलाबरेटिभ केयर फर मेन्टल हेल्थ हो, जहाँ चाहिँ हामीले त्यहाँ रहेको प्राथमिक स्वास्थ्य केन्द्रमा चाहिँ मेन्टल हेल्थ सर्भिसेस लगेर इन्टिग्रेट गर्यौँ है त। अब किन त कोलाबरेटिभ केयर मोडल, अब अघि मैले भनिहालेँ धेरै प्रकारको इन्टिग्रेसनहरू हुनसक्छ, तर सबैभन्दा राम्रो चाहिँ कोलाबरेटिभ केयर मोडल हो। किन भन्दाखेरि चाहिँ नि एउटा चाहिँ अब हामीले प्राइमेरी केयर सेन्टरमा मेन्टल हेल्थको सर्भिसेस इन्टिग्रेट गरिसकेपछि चाहिँ नि स्टिग्मा एकदमै कम हुन्छ होइन, अब मेन्टल हेल्थमा स्टिग्मा छ भनेर त हामीलाई थाहा छ, कति धेरै स्टिग्मा रिडक्सन क्याम्पेनहरू पनि हुन्छ, स्टिग्मेटाइजिङ शब्दहरू प्रयोग गर्नु हुँदैन भनेर हामीलाई ज्ञान पनि छ, तर पनि यस्तो डिप रुटेड हुन्छ कि स्टिग्मा हामीले गर्दिनँ भन्दा भन्दै पनि गरिरहेको हुन्छौँ होइन। त्यही हिसाबले जब केयर प्राइमेरी केयर सेटिङमा गएर इन्टिग्रेट हुन्छ, त्यो हुने बित्तिकै स्टिग्मा धेरै नै घटेर जान्छ, किन भन्दाखेरि अब समाजले के भन्ला, परिवारले के भन्ला भन्ने बारेमा चाहिँ खासै चिन्ता लिनु जरुरी भएन होइन। जुन चाहिँ हस्पिटलमा तपाईँ ढाड दुखेको समस्या लिएर जानुहुन्छ, त्यही हस्पिटलमा तपाईँको डिप्रेसनको एन्जाइटी लगायत अरू मानसिक स्वास्थ्य समस्याको पनि सेवा त्यही नै लिन सक्नुहुन्छ, एक्सेस राम्रो हुन्छ, अनि एउटै ठाउँमा तपाईँले मल्टिपल कुराको लागि केयर पाउन सक्नुभयो होइन, अब छुट्टा छुट्टी हस्पिटलमा जानु परेन, त्यो कारणले गर्दाखेरि तपाईँको कस्ट पनि कम हुन गयो। त्यही भएर चाहिँ कोलाबरेटिभ केयर मोडललाई अरू इन्टिग्रेसन को मेथडहरूभन्दा अलिकति राम्रो र उच्च स्तरको मानिन्छ। कोलाबरेटिभ केयर मोडलमा चाहिँ धेरै कुराहरू छन्, यहाँ स्लाइडमा देख्न सक्नुहुन्छ होला होइन, मैले मेन फोकस गर्न चाहेको चाहिँ टिम बेस्ड केयर हो। तपाईँले अब प्राइमेरी केयर सेटिङमा इन्टिग्रेट गरिसकेपछि एकजना वा दुईजना मान्छेले मेन्टल हेल्थ पेसेन्टको लागि सेवा सुविधा दिने होइन कि, त्यहाँ रहेको होल टिमले नै सेवा दिने र एभिडेन्स बेस्ड सेवा दिने होइन, डब्लुएचओको प्रोटोकलहरू हुन्छ, त्यो प्रोटोकलमा अब ट्रिटमेन्ट, डोजिङ, थेरापी, त्यो सबै कुराहरूको जानकारी हुन्छ, त्यस्तो म्यानुअलहरूले
त्यस्तो म्यानुअलहरू लिएर त्यसको आधारमा चाहिँ हामी ट्रिटमेन्ट दिन्छौँ. अब चाहिँ यसमा अलिकति डिस्कसन गरौँ, यो चाहिँ कोलाबरेटिभ केयर मोडलमा के हुन्छ, कसरी काम गरिन्छ भनेर. सुरु गर्नुभन्दा अगाडि चाहिँ अघि मैले भनिहालेँ, टिम बेस्ड केयर हो, यहाँ मल्टिपल टिम्सहरू हुनुहुन्छ, त्यही भएर म हरेक टिमको बारेमा थोरै एकै सेन्टेन्समा भन्छु, त्यो भयो भने चाहिँ के हो त भनेर बुझ्न अलिक सजिलो हुन्छ होला. सबैभन्दा पहिला भनेको चाहिँ हाम्रो डक्टर र हेल्थ असिस्टेन्ट वा सिएमईहरू, उहाँहरूलाई चाहिँ हामी प्राइमेरी केयर प्रोभाइडर्स भनौँ होइन. प्राइमेरी केयर प्रोभाइडर्स भन्नाले चाहिँ मेन्टल हेल्थमा विशेष गरेर उहाँहरूको स्पेसलाइज ट्रेनिङ चाहिँ छैन, तर हस्पिटल वा अरू प्राइमेरी केयर सेन्टरहरूमा चाहिँ उहाँहरूको उपस्थिति अलिकति धेरै छ. सेकेन्ड मुख्य भूमिका भनेको चाहिँ नि स्क्रिनमा नि देख्न गाह्रो भयो जस्तो लाग्यो, तर तलपट्टि देख्न सक्नुहुन्छ साइकोसोसियल काउन्सिलर. काउन्सिलरहरू हाम्रो परिवेशमा भनेको 3 महिना वा 6 महिना वा त्योभन्दा धेरैको काउन्सिलिङको ट्रेनिङहरू लिनुभएको, जसले चाहिँ थेरापी, रिल्याक्सेसन टेक्निक लगायत कसरी मान्छेहरूको स्ट्रेस र इमोसनल सपोर्ट कसरी गर्ने भन्ने बारेमा चाहिँ तालिम दिनुभएको छ, उहाँहरू चाहिँ काउन्सिलरहरू हो. अरू पार्टमा चाहिँ एकैछिनमा जाउँ है त. अब पेसेन्टको जर्नी कस्तो हुन्छ त यस्तो कोलाबरेटिभ केयर मोडलमा भन्दाखेरि चाहिँ, पेसेन्ट चाहिँ अब हस्पिटलमा आउने भयो होइन, हस्पिटलमा कुनै पनि हस्पिटलमा तपाईँको पेसेन्टको फर्स्ट पोइन्ट अफ कन्ट्याक्ट रेजिस्ट्रेसन पछाडि भनेको प्राइमेरी केयर प्रोभाइडरहरू हो. अब यो मोडलमा हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ सबै प्राइमेरी केयर प्रोभाइडरहरूलाई मेन्टल हेल्थमा ट्रेनिङ दिएका छौँ होइन. अब एक दुईजनालाई पनि ट्रेनिङ दिन सकिन्छ होइन, तर त्यसको मेन घाटा भनेको चाहिँ अब बिरामी हुने, बिदामा जाने, दुर्गम क्षेत्रमा काम गर्दाखेरि त विशेष गरी डिटेन्सनको समस्या हुने होइन, त्यो कारणले गर्दाखेरि सबैलाई ट्रेन गर्नु चाहिँ सबैभन्दा राम्रो उपाय हो भन्ने जस्तो हिसाबले चाहिँ हामी सबै प्राइमेरी केयर प्रोभाइडरहरूलाई मेन्टल हेल्थको एकै नासको तालिमहरू दियौँ होइन. अनि कसैको तालिम छुट्ने अथवा डिटेन्सनको कारणले गर्दाखेरि कोही तालिममा ढिलो आउने त्यस्तो समस्याहरू पनि हुने गर्थ्यो, त्यसको लागि चाहिँ हामीले मेन्टल हेल्थको भिडियो लेक्चर्सहरू बनायौँ. अब त्यो भिडियो लेक्चर्सहरू युट्युबमा फेसबुकमा सजिलै उपलब्ध छ, त्यो कारणले गर्दाखेरि कसैको ट्रेनिङ छुटिहाल्यो भने पनि उहाँहरूले त्यो भिडियो हेरेर मेन्टल हेल्थको बारेमा जानकारी चाहिँ लिन सक्नुहुन्छ. पेसेन्ट प्राइमेरी केयर प्रोभाइडरकोमा जाने भयो, प्राइमेरी केयर प्रोभाइडरले अब शारीरिक समस्याहरू पनि हेर्ने भयो, त्यो बाहेक मेन्टल हेल्थमा तालिम पाएको कारणले गर्दाखेरि चाहिँ ए यो बिरामीको अब टाउको दुखिरहेको छ भनेपछि यस्तो पनि हुनसक्छ है भनेर उहाँको ध्यान जाने भयो नि त होइन. त्यो भइसकेपछि चाहिँ यदि कोही बिरामीको शारीरिक समस्या हेरिसकेपछि चाहिने जति टेस्टहरू गरिसकेपछि मेन्टल हेल्थ समस्या पनि छ है जस्तो लाग्यो भने चाहिँ प्राइमेरी केयर प्रोभाइडरहरूले त्यो पेसेन्टलाई काउन्सिलरसँग पठाउनुहुन्छ. अब काउन्सिलर चाहिँ त्यही क्लिनिकमै भएको कारणले गर्दाखेरि यो अलिकति सजिलो हुन जान्छ होइन, किनकि काउन्सिलर पनि त्यही हुनुहुन्छ, प्राइमेरी केयर प्रोभाइडर पनि त्यही हुनुहुन्छ, काउन्सिलरको लागि छुट्टै अर्को दिन अपोइन्टमेन्ट लिएर कहीँ पनि जानु परेन होइन. काउन्सिलरको भूमिका भनेको चाहिँ मेन अब डिप्रेसन छ कि, एन्जाइटी छ कि होइन, अब कस्तो खालको तनाव हो कि के हो त भनेर उहाँले फर्दर इभ्यालुएसन गर्नुहुन्छ. जसरी हामीले शारीरिक समस्या हुँदाखेरि ल्याब टेस्ट गर्छौँ, हाम्रो कोलाबरेटिभ केयर मोडलमा चाहिँ काउन्सिलर भनेको चाहिँ ल्याब टेस्ट जस्तै नै सोच्न सकिन्छ, किनभने प्राइमेरी केयर प्रोभाइडरलाई केही कुरा शङ्का लाग्छ, यस्तो समस्या हुनसक्छ है भनेपछि ल्याबमा पठाएको जस्तै उहाँहरूले चाहिँ मेन्टल हेल्थको पेसेन्ट्सहरूलाई काउन्सिलरकोमा पठाउनुहुन्छ. अनि काउन्सिलरको रिपोर्ट हेरेर चाहिँ नि अब औषधि चलाउनु पर्ने हो कि के डायग्नोसिस हो, कति लामो समयसम्म औषधि चलाउनु पर्ने हो, त्यो सबै कामहरू चाहिँ फेरि प्राइमेरी केयर प्रोभाइडरहरूले गर्नुहुन्छ. सो यो कारणले गर्दाखेरि उहाँको शारीरिक समस्याको टेस्ट पनि हुने भयो, मानसिक स्वास्थ्य समस्याको टेस्ट र उपचार पनि हुने भयो होइन. र हरेक भिजिटमा चाहिँ यही नै फ्लो हुने गर्छ, पेसेन्टको फर्स्ट टच पोइन्ट भनेको प्राइमेरी केयर प्रोभाइडर्स, अनि उहाँले औषधि उपचारहरू हेर्नुहुन्छ, त्यसपछि काउन्सिलरले थेरापी फलोअप के भइरहेछ त मेन्टल हेल्थमा त्यस्तो खालको सपोर्ट चाहिँ काउन्सिलरहरूले गर्नुहुन्छ. अब इन्टिग्रेसन यसरी गर्दाखेरि मेन हामीले च्यालेन्ज देखेको भनेको चाहिँ क्वालिटी हो, किनकि अब त हामीले एक्सेस र कस्ट त वात्तै घटायौँ होइन. प्राइमेरी केयर सेन्टरमा इन्टिग्रेट गरिसकेको छौँ मेन्टल हेल्थको केयर भनेपछि नजिकै भयो, एक्सेस बढ्यो, धेरै टाढा जानु परेन, एकै ठाउँमा केयर लिन सक्यो भनेपछि कस्ट घट्यो होइन. तर अब क्वालिटी के हो त भने धेरै क्वेसनहरू आउने गर्छ यस्तो इन्टिग्रेसनको मोडलहरूमा. क्वालिटीको लागि चाहिँ कम्प्रोमाइज नगरौँ भनेर चाहिँ कन्सल्टेन्ट साइकायाट्रिस्ट हुनुहुन्छ, अनि विशेष गरेर कोलाबरेटिभ केयर मोडलमा चाहिँ कन्सल्टेन्ट साइकायाट्रिस्टको ठुलो भूमिका देखिन्छ होइन. सबैजनाले नयाँ नयाँ तालिम लिनुभएको हुन्छ, कहिले कहिले गल्तीहरू भइरहेको हुन्छ, अनि इन्टिग्रेसन गर्दाखेरि चाहिँ धेरै अरू खालको इन्टिग्रेसनको मोडलहरूमा चाहिँ तपाईँलाई केही समस्या भयो भने कन्सल्टेन्ट साइकायाट्रिस्टलाई फोन गर्न सक्नुहुन्छ भन्ने खालको सूचना जस्तै हुन्छ होइन. हामीले चाहिँ त्यस्तो गरेनौँ,
किन भन्दाखेरि कस्तो खालको गल्ती गरिरहेको छौँ भनेर नै थाहा नहुनसक्छ नि त कहिले कहिले, होइन मलाई के आउँदैन भनेर थाहा नहुनसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ परेको बेलामा साइकायाट्रिस्टलाई फोन गर्ने होइन कि हरेक हप्ता साइकायाट्रिस्टसँग कुरा गर्ने भन्ने खाल एउटा खालको अप्रोच तयार पार्यौँ होइन। सो हरेक हप्ता चाहिँ हाम्रो काउन्सिलरहरूले त्यो हप्ताभरि जतिजना पेसेन्टहरू आउनु भएको छ अस्पतालमा उहाँहरूको प्रायोरिटी अनुसार होइन कसलाई गाह्रो भएको छ त्यो अनुसार एउटा प्यानल बनाउनुहुन्छ होइन, यो पेसेन्टको यस्तो समस्या हो, यस्तो सिम्टम हो, यस्तो औषधि चलाइराखेको छ, यस्तो खालको काउन्सिलिङ गरिराखेको छ भने त्यो सबै लिस्ट तयार पारेर चाहिँ कन्सल्टेन्ट साइकायाट्रिस्टसँग कुरा गर्ने गर्छ। अनि त्यो भइसकेपछि चाहिँ साइकायाट्रिस्ट अन साइट नभए तापनि राम्रो क्वालिटी भइरहेको छ केयरको भन्ने कुरा चाहिँ थाहा हुनु भयो होइन। यदि केही भुलचुक भएको छ, केही गल्ती भएको छ भने चाहिँ कन्सल्टेन्ट साइकायाट्रिस्ट चाहिँ ए यो बिरामीको डिप्रेसन होइन है, पिटिएसडी हुनसक्छ, यसलाई यस्तो गर्नुपर्छ भनेर सुझाव दिनुहुन्छ, त्यही सुझाव अनुसार यतापट्टि पेसेन्ट केयरमा चेन्जेस लिएर आउन सकिने भयो, अथवा यो पेसेन्टको औषधि अब बन्द गरिदिए हुन्छ भन्नुहुन्छ, त्यही अनुसारले यता केयरमा पनि झल्किनु भयो। सो त्यो भयो भने चाहिँ हामी के ढुक्क हुन सक्यौँ भन्दाखेरि हामीले इन्टिग्रेट गरेर क्वालिटीमा चाहिँ कम्प्रोमाइज गरेको छैन है भनेर चाहिँ हामी ढुक्क हुन सक्यौँ। त्यो बाहेक कन्सल्टेन्ट साइकायाट्रिस्टको अर्को मुख्य भूमिका भनेको चाहिँ अन साइट भिजिट र ट्रेनिङ हो। सधैँभरि एकै नासको ट्रेनिङले त पुग्दैन होइन, नयाँ नयाँ कुराहरू सिक्नु पनि जरुरी भएको कारणले गर्दाखेरि चाहिँ हरेक चार महिनामा हाम्रो कन्सल्टेन्ट साइकायाट्रिस्ट हस्पिटलहरू जानुहुन्छ होइन, जहाँ चाहिँ कोलाबरेटिभ केयर मोडल छ त्यहाँ जानुहुन्छ, अनि त्यहाँ चाहिँ अब ट्रेनिङहरू दिनुहुन्छ। कस्तो खालको ट्रेनिङको आवश्यकता भइरहेको छ त त्यहाँ त्यो हेरेर ट्रेनिङहरू दिनुहुन्छ। यो भइसकेपछि चाहिँ नि हामीले कोलाबरेटिभ केयर मोडल सेटअप गर्न सक्यौँ, जहाँ त्यही हस्पिटलमा उहाँको प्राइमेरी केयर सेन्टरमा फिजिकल हेल्थको समस्या र मेन्टल हेल्थको समस्या दुइटै भइरहेको छ, केयर भइरहेको छ र राम्रोसँग पनि केयर भइरहेको छ। कम्युनिटी हेल्थ केयर वर्कर्स पनि देख्न सक्नुहुन्छ होला यहाँ स्क्रिनमा होइन, सबै ए हुन्छ हुन्छ, थ्याङ्क यू सो मच पार्वतीजी। कम्युनिटी हेल्थ केयर वर्कर्सहरूले चाहिँ नि त्यही केयरलाई होइन अब हस्पिटलबाट कम्युनिटी लेभलसम्म चाहिँ उहाँहरूको फलोअप कस्तो भइरहेको छ, औषधि खानु भएको छ कि छैन, त्यो कुराहरू चाहिँ उहाँहरूले कोअर्डिनेट गर्नुहुन्छ। समयलाई ध्यानमा राखेर म अर्को स्लाइडमा जान चाहेँ त, यो स्लाइडमा धेरै समय चाहिँ म बिताउँदिनँ, अलिकति छोटकरीमा मात्रै भन्छु। अब नयाँ खालको इन्टरभेन्सन सुरु गर्दाखेरि समस्याहरू धेरै हुन्छन् डेफिनेटली होइन। हाम्रो केसमा मेन समस्या भनेको चाहिँ नि प्राइमेरी केयर प्रोभाइडरहरूलाई मेन्टल हेल्थमा ट्रेनिङ र ट्रिटमेन्ट गर्नको लागि इक्विप गराउने थियो, अनि त्यो स्टडीभरि यो 2 वर्षको अन्तरालमा भएको स्टडीभरि चाहिँ हामीले सिओएम र बी भन्ने एउटा फ्रेमवर्क युज गर्यौँ, जसले चाहिँ के भन्छ भन्दाखेरि तपाईँको व्यवहार परिवर्तन गर्नको लागि चाहिँ तपाईँसँग केपेबिलिटी हुनु पर्यो, त्यसपछि ट्रेनिङ अथवा अरू केही कारणले गर्दाखेरि मिट गर्न सकिन्छ, मोटिभेसन हुनु पर्यो र त्यसको साथसाथै तपाईँलाई अपर्च्युनिटी पनि प्रोभाइड गर्न सक्यो। सो हामीले चाहिँ यो सिओएम बी भन्ने फ्रेमवर्कको प्रयोग गरेर स्टडीको त्यो थ्रु आउट द स्टडी नै यसलाई चाहिँ के भइरहेको छ भनेर हेरिरहेको थियौँ होइन। अर्को स्लाइडमा जान चाहेँ म, रिजल्ट्सको बारेमा कुरा गरौँ थोरै। हामीले रिजल्ट गर्दाखेरि पनि यो मिक्स मेथड स्टडी थियो, जहाँ चाहिँ हामीले क्वालिटेटिभ र क्वान्टिटेटिभ डेटा दुइटै हेऱ्यौँ। क्वालिटेटिभ डेटाहरू हेर्दाखेरि चाहिँ हामीले प्राइमेरी केयर प्रोभाइडरहरूसँग यही उहाँहरूको केपेबिलिटी, अपर्च्युनिटी र मोटिभेसन के भइरहेको छ त यस्तो खालको प्रोग्राममा पार्टिसिपेट गर्दाखेरि भनेर उहाँहरूसँग कुराहरू गऱ्यौँ, इन्टरभ्यूहरू गऱ्यौँ, फोकस ग्रुप डिस्कसन्सहरू गऱ्यौँ होइन। त्यो हिसाबले चाहिँ उहाँहरूलाई यो राम्रो लागिरहेको थियो, उहाँहरूलाई सजिलो भइरहेको थियो र विशेष गरी पेसेन्टहरूको मेन्टल हेल्थ समस्या इम्प्रुभ भएको देख्दाखेरि चाहिँ उहाँ एकदमै मोटिभेटेड फिल गरिराख्नु भएको थियो। त्यसै गरेर पेसेन्ट आउटकम्स हेर्नको लागि पनि हामीले उहाँहरूको डिप्रेसनको स्कोर के भइरहेको छ भनेर निरन्तर रूपमा हेरिराखेको थियौँ, अनि अब यता साइडमा प्राइमेरी केयर प्रोभाइडरहरूलाई पनि ठिक छ, उता साइडमा पेसेन्टको आउटकम्स पनि राम्रो भइरहेको छ भनेर देखिसकेपछि चाहिँ नि मेरो लास्ट स्लाइड हो, हामी कन्क्लुजनमा जान खोज्यौँ होइन। अब के देखियो भन्दाखेरि चाहिँ यस्तो खालको कोलाबरेटिभ केयर मोडल जहाँ चाहिँ विदेशमा स्टडी भएको छ तर हाम्रो परिवेशमा आएको छैन, त्यस्तो खालको स्टडी लिएर आएर पनि काम गर्न सकिने रहेछ है भनेर देखियो प्रमुख एक नम्बरमा होइन। तर उता भएको स्टडीलाई ठ्याक्कै उचालेर यहाँ ल्याएर राख्ने चाहिँ अलिकति नमिल्ने रहेछ, अलिअलि अड्याप्टेसन चाहिँ गर्नुपर्ने रहेछ भन्ने देखियो। अनि त्यसपछि चाहिँ नि हाम्रो प्राइमेरी केयर प्रोभाइडर र पेसेन्टहरू दुवैजनालाई राम्रो हुन सक्ने पनि देखियो, र यही स्टडीको मार्फत चाहिँ हामीले अछाममा दोलखामा 5,000 भन्दा धेरै पेसेन्ट मेन्टल हेल्थ समस्या भएको पेसेन्टहरूलाई चाहिँ ट्रिटमेन्ट पनि दिन सक्यौँ होइन। त्यो भएपछि पपुलेसन लेभलमा पनि हामीले इम्प्याक्ट गर्न सक्यौँ र अन्तिममा चाहिँ धेरैजना
स्वास्थ्य कर्मीहरूले मेन्टल हेल्थ केयरको ट्रेनिङहरू पाउनु भएको हुँदैन होइन, यही कार्यक्रम मार्फत हामीले 150 भन्दा धेरै प्राइमेरी केयर प्रोभाइडरहरूलाई पनि मेन्टल हेल्थको बारेमा ट्रेनिङ दियौँ होइन। कति चाहिँ हाम्रो संस्थामै काम गर्नुहुन्छ, कति चाहिँ बाहिर गइसक्नुभयो, बाहिर गइसके पनि उहाँहरूको मेन्टल हेल्थको ट्रेनिङ त उहाँसँगै जाने भयो, त्यो गर्दाखेरि चाहिँ धेरै लेभलमा यसको इम्प्याक्ट देखिने भयो। यो क्युआर कोड स्क्यान गर्नुभयो भने चाहिँ तपाईँहरूले यो कोलाबरेटिभ केयर मोडल मार्फत हामीले प्रकाशित गरेको रिडिङहरू हेर्न सक्नुहुन्छ। त्यति भन्दै म मेरो स्क्रिन सेयर स्टप गरेँ है त। थ्याङ्क यू सो मच। हस् थ्याङ्क यू प्रज्ञाजी प्रेजेन्टेसनको लागि। र अब म चाहिँ अर्को प्रेजेन्टेसनको लागि हाम्रो सन्देश ढकाल सरलाई रिक्वेस्ट गर्न चाहेँ, र उहाँको प्रेजेन्टेसन चाहिँ मोर फोकस्ड अन हाम्रो अहिले चाहिँ यो ज्ञान उत्पादन, हाम्रो जुन यो सबै ग्यापको कुराहरू भइराखेको छ होइन, त्यसमा चाहिँ हाम्रो मनोविज्ञानको विभागले चाहिँ कसरी यसलाई फुलफिल गर्ने अथवा के सोचेको छ त अगाडि, यसको प्लानहरू के के छ भन्ने विषयवस्तुमा चाहिँ मैले सरलाई रिक्वेस्ट गर्न चाहेँ। थ्याङ्क यू सर। नमस्कार सबैजनालाई, मेरो स्क्रिन देखिएको छ? देखिएको छ सर, फुल स्क्रिन आएको छ मेरो, मैले देखिन के नि देखियो कि, फेरि अर्को शेयर गर्नु, मोबाइल जुमको शेयर गर्नु होला, त्यसलाई फुल स्क्रिन गर्नु नि। अहिले बल्ल हुन्छ। सबैजनालाई नमस्कार। र आजको जुन हाम्रो छलफलको विषयवस्तु छ, त्यो विषयवस्तुमा केही कुरा जगन्नाथजीले राखिसक्नु भयो, केही कुरा भर्खरै प्रज्ञाजीले पनि राख्नुभयो, र अब मैले चाहिँ थोरै है, समय पनि थोरै छ, विषयवस्तु अलिकति भयावह छ, अब त्यो सबै विषयवस्तु समेट्न यहाँ नसकिएला, सबै विषयवस्तुले तोकेको कुराहरू मैले केही सामान्य कुराहरू मेन्टल हेल्थको फिल्डमा र अहिले यति बेला हामीले खास गरेर अब त्रिभुवन युनिभर्सिटीले अनि त्रिभुवन युनिभर्सिटीको साइकोलोजी डिपार्टमेन्टले र सँगसँगै अब एकाडेमिक जुन सेक्टर छ, हाम्रो एकाडेमिक सेक्टरबाट मेन्टल हेल्थको फिल्डमा चाहिँ के कस्तो खालको कन्ट्रिब्युसन भइरहेको छ भन्ने कुराको एउटा सानो जानकारी मैले दिन चाहेँ सुरुमा। अब अहिले यति बेला आजको मितिसम्म हामीले हेर्दाखेरि मेन्टल हेल्थमै फोकस भएको प्रोग्रामहरू है, युनिभर्सिटी त्रिभुवन युनिभर्सिटीको प्रोग्रामहरू चाहिँ एउटा एमए साइकोलोजीमा स्पेसलाइजेसनको दुईवटा एरियाहरू छन्, जसमा एउटा चाहिँ क्लिनिकल साइकोलोजी र अर्को काउन्सिलिङ साइकोलोजी भनेर, र यी विषयहरू अहिले चारवटा क्याम्पसहरूमा, युनिभर्सिटी क्याम्पस सहित चारवटा क्याम्पसहरूमा पढाइ हुन्छ। त्यस्तै अब युनिभर्सिटीले एउटा छुट्टै एमसिपी भनेर यहाँले कतै सुन्नुभएको पनि होला, मास्टर्स इन काउन्सिलिङ साइकोलोजी भन्ने एउटा प्रोग्राम लन्च गरेको छ, जुन दुई ठाउँमा यसको अध्ययन अध्यापन भइरहेको छ। त्यस्तै मास्टर्स इन सोसियल वर्क प्रोग्राम छ, जसमा चाहिँ एउटा एरिया स्पेसलाइजेसनको एउटा एरिया मेन्टल हेल्थ सोसियल वर्क भनेर छ, र त्यस्तै गरेर पोस्ट ग्रेजुएट डिप्लोमा इन काउन्सिलिङ साइकोलोजी, यो दुई ठाउँमा, र अर्को एउटा चाहिँ पोस्ट ग्रेजुएट डिप्लोमा इन स्कुल काउन्सिलिङ, र स्कुल काउन्सिलिङको जुन पिजी प्रोग्राम छ, यो चाहिँ मोर चिल्ड्रेन एन्ड एडोलेसेन्ट मेन्टल हेल्थमा फोकस भएको छ, र यो चाहिँ एक ठाउँमा। मैले यो कुरा किन यहाँनिर एकाएक राख्न चाहेँ भन्दाखेरि, अहिले जुन किसिमले मेन्टल हेल्थको सेक्टरमा जुन किसिमको इनपुट चाहिएको छ, र जसरी अहिले चाहिँ मेन्टल हेल्थ रिलेटेड अवेरनेस होइन, हाम्रो थिमले पनि भन्छ यो बढ्दैछ, र मेन्टल हेल्थ सर्भिस प्रोभाइडरहरूको आवश्यकता पनि छ, त्यो सबैलाई परिपूर्ति गर्नको लागि अनि त्यसको लागि आवश्यक पर्ने म्यान पावर चाहिँ कहाँबाट, कसरी र कुन सोर्सबाट आउँछन् भन्ने कुरा बारम्बार उठिरहेको, र कहिलेकाहीँ दक्ष म्यान पावर नपुगेको कुरा आउँछ, कहिलेकाहीँ होइन अब यो सेक्टरमा काम त गर्नुपर्ने, यो खालको म्यान पावर चाहिँ चाहिने, तर त्यो म्यान पावर छैन अनि कसले काम गर्छ भन्ने खालको कुराहरू पनि आउँछन्। र मैले यो खालि एउटा सामान्य जानकारी यहाँहरू सबैको जानकारीको लागि, अब यो सबैतिरबाट गर्दाखेरि होइन, यो सबै सोर्सहरूलाई यदि हामीले निहालेर हेऱ्यौँ भनेदेखि, अघि जुन प्रज्ञाजीले कोलाबोरेटिभ वर्कको कुरा गर्नुभएको थियो होइन, मेन्टल हेल्थ टिम भनेको पनि सुनिन्छ बेला बेलामा, मेन्टल हेल्थको सेक्टरमा काम गर्नको लागि कुनै एउटा स्पेसलिस्ट, कुनै एउटा एरियामा स्पेसलाइज भएको मान्छेले मात्र पुग्दैन, र त्यसको चाहिँ त्यसका मेन्टल हेल्थ प्रब्लमको पछाडिका पनि धेरै थरीका चाहिँ सोर्सेसहरू छन् त्यो प्रब्लमको सोर्सहरू पनि, र
र त्यो प्रब्लमलाई एड्रेस गर्नु पर्यो भने पनि धेरै थरीको इनपुट चाहिन्छ। हुन त अझै पनि हाम्रो देशमा मेन्टल हेल्थ टिमको लागि आवश्यक पर्ने सबै किसिमका म्यान पावरहरू पुगिसकेको, उत्पादन भइसकेको त्यस्तो खालको स्थिति छैन। तर अब हामीले यसलाई यति मात्र हेर्दाखेरि पनि युनिभर्सिटीले केही हदसम्म त्यो आवश्यक म्यान पावरलाई परिपूर्ति गर्ने तयारी चाहिँ गरेको देखिन्छ। तर अब यो तयारी हुँदा हुँदै पनि है यो तयारी हुँदा हुँदै पनि एउटा समस्या के छ यहाँनिर भनेदेखि, अब यो मेन्टल हेल्थका धेरैवटा डाइमेन्सनहरू मध्ये अब हामीले सजिलोको लागि तिनवटा डाइमेन्सनमा छुट्याउन सक्छौँ। अब एउटा प्रिभेन्सनको कुरा भयो, ट्रिटमेन्टको कुरा भयो, र रिहेबिलिटेसनको कुरा भयो। र यी तिनटै कुराहरू उत्तिकै आवश्यक छन्, उत्तिकै इम्पोर्टेन्ट छन्। यिनीहरूको आफ्नै खालको स्पेसिलिटी छ, प्रिभेन्सनको आफ्नै खालको स्पेसिलिटी छ, होइन? अब प्रिभेन्ट गर्न सकिएन र केही गरेर त्यो प्रब्लम भइहाल्यो भनेदेखि त्यसको ट्रिटमेन्टको आफ्नै आवश्यकता छ, र ट्रिटमेन्ट पछाडि रिहेबिलिटेसनको पनि आफ्नै आवश्यकता छ। र अब यी कुराहरूसँगै जोडिएर अरू पनि धेरै कुराहरू आउँछन्। तर अब यहाँ मैले यो कुरा यो ग्यापको रूपमा मैले यो कुरा यहाँ किन उठाएको भन्दाखेरि, यो मेन्टल हेल्थ टिम या मेन्टल हेल्थमा कोलाबोरेसनको कुरा आउँदै गर्दाखेरि चाहिँ यो प्रिभेन्सनको फिल्डमा कसले काम गर्ने, ट्रिटमेन्टको फिल्डमा कसले काम गर्ने, रिहेबिलिटेसनको फिल्डमा कसले काम गर्ने, अब यी कुराहरू स्पेसिफाइड हुन सकिरहेको छैन अहिले। जस्तो एउटा सामान्य उदाहरण लिउँ, कुनै एउटा एनजिओ छ, त्यो एनजिओको आफ्नो खालको कार्यक्रमहरू छन्, मेन्टल हेल्थको सेक्टरमा काम गर्छ, ठिक छ। तर उसले प्रिभेन्सनमा काम गर्छ कि ट्रिटमेन्टमा काम गर्छ कि रिहेबिलिटेसनमा काम गर्छ भन्ने कुरा त्यो स्पेसिफाइड नभइदिँदाखेरि उनीहरूले दिने जुन खालको सर्भिस हो त्यो सर्भिसमा चाहिँ काहीँ काहीँ कतै कतै होइन काहीँ कहिले काहीँ सानो ग्याप देखिन्छ, कहिले काहीँ। किन भन्दा यहाँ के देखियो एउटा परिपाटी भनेदेखि, प्रोग्राम जस्तो प्रोग्राम आए पनि प्रोग्राम सुरु गर्ने अनि प्रोग्राम आइसकेपछि अनि त्यस पछाडि चाहिँ त्यो प्रोग्राम इम्प्लिमेन्टेसन चाहिँ गर्न सकिन्छ सकिँदैन, कसरी गर्ने, कहाँबाट गर्ने, त्यो प्रोग्राम इम्प्लिमेन्ट गर्नको लागि आवश्यक पर्ने होइन रिसोर्सेसहरू के हुन् त्यो खोज्ने कुराहरू चाहिँ पछि पो गरिन्छ कि जस्तो पनि देखिन्छ। र अर्को कुरा भनेको प्रोग्राम पाएको बेलामा गरिहालौँ भन्ने खालको परिपाटी पनि आइभएको हो कि, किनभने अब म खालि यो मैले एनजिओको मात्रै कुरा गर्न खोजेको होइन, हाम्रो एकाडेमिक सेक्टरमा पनि मैले अघि जुन यहाँहरूलाई देखाएँ, हामीसँग कम्तीमा तिनवटा मास्टर्स लेभलमा तिनवटा इन्डिपेन्डेन्ट डिपार्टमेन्टहरूले इन्डिपेन्डेन्ट प्रोग्रामहरूले मेन्टल हेल्थ रिलेटेड एकाडेमिक प्रोग्रामहरू चलाउँछन् होइन। अब साइकोलोजी डिपार्टमेन्टले चलाउँछ, काउन्सिलिङ साइकोलोजी डिपार्टमेन्ट बनिसकेको छैन, प्रोग्राम छ त्यसले चलाउँछ होइन, सोसियल वर्क डिपार्टमेन्टले चलाउँछ। तर सोसियल वर्कको चाहिँ स्पेसलाइज फोकस केमा हो त होइन, काउन्सिलिङको चाहिँ फोकस केमा हुनुपर्ने र यतातिर साइकोलोजीको चाहिँ फोकस केमा हुनुपर्ने, त्यही पनि मैले त्यति राम्रो कोलाबोरेसन त्यति राम्रो कोअर्डिनेसन भएको देख्दिनँ। अब देशलाई आवश्यक परेको मेन्टल हेल्थ रिलेटेड प्रब्लम एड्रेस गर्नलाई आवश्यक परेको चाहिँ टिम एप्रोच हो, जसमा हरेक भनौँ न प्रिभेन्सनको लागि एउटा स्पेसिफाइड टास्क ग्रुप भयो, ट्रिटमेन्टको लागि त्यस्तै किसिमको चाहिँ टास्क ग्रुप भयो, रिहेबिलिटेसनको लागि त्यसै गरी तयार भयो भनेदेखि चाहिँ त्यसको आवश्यकता त्यसले सही अर्थमा पुरा गर्न सक्छ। तर अहिले एक किसिमले चाहिँ सबैले सबै काम गर्न खोज्ने अनि यो कता कता ज्याक अफ अल पो हुने हो कि भन्ने खालको डर लाग्दो स्थिति बिस्तारै सुरु भएको छ। मैले भन्न खोजेको मैले यहाँनिर यहाँहरू समस्या राख्न खोजेको कुरा के भन्दाखेरि, प्रोग्रेस चाहिँ भएको छ, क्वान्टिटीमा चाहिँ प्रोग्रेस भएको छ, तर त्यो सँगसँगै क्वालिटीलाई मेन्टेन गर्ने जुन च्यालेन्ज छ त्यो च्यालेन्जलाई पनि हामीले बेलैमा आइडेन्टिफाई गरेर त्यसलाई एड्रेस गर्न सक्यो भने मात्रै अनि सही अर्थमा चाहिँ हाम्रो भनौँ न यो हरेक किसिमको इनपुटबाट आउनुपर्ने त्यहाँबाट चाहिँ रिलेटेड होइन, अब यो जसलाई सर्भिसको आवश्यक पर्छ सर्भिस रिसिभरहरूले पाउनुपर्ने सर्भिस चाहिँ उहाँहरूले सही अर्थमा पाउन सक्नुहुन्थ्यो कि जस्तो लाग्छ। त्यसले गर्दाखेरि अब भनौँ न कोअर्डिनेसनको कुरा, अब यो त एकाडेमिक इन्स्टिट्युसनहरूको या चाहिँ एनजिओहरूको कुरा गरेँ मैले अलिकति, त्यस्तै अब यो फिल्डमा काम गर्नेहरूकै बिचमा पनि त्यति राम्रो कोअर्डिनेसन देखिरहेको छैन। जस्तो एडभोकेटहरू जसले एडभोकेसीको सेक्टरमा काम गर्नुहुन्छ होइन, त्यस पछाडि सर्भिस प्रोभाइडरहरू हुनुहुन्छ, त्यस्तै गरेर रिसर्चरहरू हुनुहुन्छ होइन। उदाहरणको लागि मैले यो तिन थरीको यो मेन्टल हेल्थको सेक्टरमा काम गर्ने तिन थरीको चाहिँ प्रोफेसनलहरूको मात्रै मैले यहाँनिर उदाहरण लिएँ। जस्तै एडभोकेट गर्नेहरू हुनुहुन्छ, उहाँहरूले इम्पावरमेन्टको फिल्डमा काम गर्नुहुन्छ, मेन्टल हेल्थ रिलेटेड इस्युहरूलाई उहाँहरूले उठाउनुहुन्छ। सर्भिस प्रोभाइडरहरू हुनुहुन्छ, उहाँहरूले फिल्डमा क्लिनिकमा होइन कम्युनिटीमा उहाँहरूले सर्भिस प्रोभाइड गर्नुहुन्छ। रिसर्चरहरू हुनुहुन्छ, उहाँहरूले अब होइन
गभर्मेन्टबाट हुनसक्छ या चाहिँ अरू फन्डिङ एजेन्सीहरूबाट हुनसक्छ या इन्टरनेसनल कुनै युनिभर्सिटीहरूसँगबाट हुनसक्छ, कोलाबोरेसनबाट उहाँहरूले काम गर्नुहुन्छ। तर अब यो तिन थरीको काम सबैले इन्डिपेन्डेन्टली र एकअर्कासँग कुनै किसिमको चाहिँ कोअर्डिनेसन कुनै किसिमको सरकार नराखिकन गरियो भनेदेखि अब त्यहाँबाट आउने आउटकम कस्तो होला हामी अनुमान गर्न सक्छौँ। तर मलाई कता कता है अब म यो फिल्डमा नजिकबाट टाढाबाट कुनै न कुनै किसिमले इन्भल्भ भइराखेको हिसाबले मलाई महसुस भएको कुरा चाहिँ यो तिनवटा सेक्टरहरूको बिचमा पनि त्यति राम्रो कोअर्डिनेसन मैले देखेको छैन। हुन चाहिँ अब एउटाले अर्कोलाई सपोर्ट गर्न पाएदेखि साँच्चै नै होइन जुन हामी सबैको कमन गोल हो मेन्टल हेल्थ रिलेटेड प्रब्लमलाई एड्रेस गर्ने, त्यसलाई मिनिमाइज गर्ने, त्यसलाई प्रिभेन्ट गर्ने होइन जुन हाम्रो चाहिँ उद्देश्य सबैको उद्देश्य त एउटै हो, त्यो उद्देश्य प्राप्त गर्नको लागि हामी सबै मिलेर काम गर्दाखेरि जतिको इफेक्टिभ हुन्थ्यो त्यति धेरै इफेक्टिभ चाहिँ त्यो हुन सकेको छैन कि, र यो हामी बिचकै कोअर्डिनेसन र कमिटीले गर्दाखेरि पो यस्तो भएको हो कि जस्तो खालको एउटा कता कता त्यस्तो खालको महसुस हुन थालेको छ मलाई चाहिँ, जसले गर्दाखेरि जस्तो अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि मैले एउटा आफ्नै अनुभवको कुरा गर्नुपर्छ। एकचोटि जति बेला भर्खर अब हाम्रो हामीहरूको बिचमा चाहिँ मेन्टल हेल्थ प्रब्लम भनेको चाहिँ मेन्टल हेल्थ प्रब्लमभित्रका पनि त्यसका पनि धेरै टाइपहरू छन्, कतिपय टाइपहरू चाहिँ जो चाहिँ अब डिसेबलिङ हुने भएकोले तिनीहरूलाई पनि डिसेबिलिटीभित्र राखिनुपर्छ, र त्यो केही लिमिटेड मेन्टल हेल्थ प्रब्लम भएको मान्छेहरूलाई होइन त्यो प्रब्लमबाट चाहिँ गुज्रिरहेको जो चाहिँ व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि डिसेबल मानिनुपर्छ, डिसेबलले पाउने जस्तो खालको उहाँहरूले सहुलियत पाउनुपर्छ भन्ने खालको चाहिँ एउटा इस्यु उठ्यो। त्यो इस्यु आउँदाखेरि त्यो इस्युलाई कसरी लियो कम्युनिटीले होइन कसरी हाम्रो चाहिँ सोसाइटीले कसरी लियो भन्ने कुरा त्यति बेला मैले सुनेको कुराको आधारमा मैले यहाँहरूसँग सेयर गर्नुपर्छ। यो चाहिँ बेकार कुरा हो, यसले त झन् डिसेबल बनाउँछ, यसले गर्दाखेरि चाहिँ बसी बसिकन खाने खालको बानी बस्न सक्छ, हात गोडा लाग्ने मान्छेलाई पनि डिसेबल भनेर मानिदियो भनेदेखि होइन अब उहाँहरूले भोलि चाहिँ अब निको भएर अनि फेरि कम्युनिटीलाई कन्ट्रिब्युट गर्ने या आफूमा इन्डिपेन्डेन्ट हुने कुरातिर नलागेर उहाँहरू चाहिँ बसी बसी खाने त्यो सुविधाबाट मात्रै खाने खालको परिपाटी विकास हुन सक्छ भन्ने खालको एउटा अवधारणा पनि हाम्रै कम्युनिटीमा सुनियो। तर त्यो कामबाट किन आयो भन्दाखेरि यो इस्युलाई राम्रोसँग नबुझेर हो नि त होइन, मेन्टल हेल्थ प्रब्लमका सिभियर टाइपका जस्तो अघि भर्खर जगन्नाथजीले भन्नुभयो डिप्रेसनको कुरा गर्नुभएको थियो होइन, डिप्रेसनबाट सफर गर्ने मान्छेहरू कुन लेभलमा पुग्नुहुन्छ र कुन लेभलको डिसेबिलिटी त्यसले चाहिँ जेनेरेट गर्न सक्छ इम्पोज गर्न सक्छ भन्ने कुरा त्यो त्यहाँसम्म त्यो अवेरनेस नपुगेर हो नि त। तर त्यहाँ एउटा के पनि देखियो भन्दा एडभोकेसी गर्नेहरूले मेन्टल हेल्थको सेक्टरमा मेन्टल हेल्थ रिलेटेड फिल्डमा एडभोकेसी गर्नेहरूले उहाँहरूले उहाँ नपुगेको ठाउँमा अरूलाई पनि पुर्याउन सकिन्थ्यो होइन, एउटा मासलाई कन्भिन्स गर्न सकिन्थ्यो, मासलाई एजुकेट गर्न सकिन्थ्यो, त्यो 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 कुरामा काहीँ कतै कमी बस्यो कि होइन, सर्भिस प्रोभाइडरहरूको बिचमा पनि कता कता कोअर्डिनेसनमा कमी कमजोरी देखिन्छ, सर्भिस प्रोभाइडरहरू र एडभोकेटहरूको बिचमा पनि कोअर्डिनेसन नभएको, सर्भिस प्रोभाइडर रिसर्चरहरूको बिचमा पनि नभएको त्यो पनि आफ्नो ठाउँमा छँदैछ। र रिसर्चको कुरा आउँदाखेरि होइन अघि प्रज्ञाजीले पनि कुरा उठाउनु भएको थियो, जगन्नाथजीले पनि कुरा गरिराख्नु भएको छ, वास्तवमा अब हामीले कस्तो खालको सर्भिस दिने, कस्तो सर्भिस काम लाग्छ, कस्तो काम लाग्दैन होइन, हाम्रो देशमा के चाहिन्छ के चाहिँदैन, कुन चाहिँ कुरा मोर इफेक्टिभ हुन्छ, कुन चाहिँ कुरा लेस इफेक्टिभ हुन्छ या काउन्टर प्रोडक्टिभ हुन्छ जस्तो कुराहरू, यी सबै कुराहरू रिसर्चकै आधारमा थाहा हुने हो। तर अब रिसर्च गर्ने परिपाटी अब हुन त हामी सबैले थाहा भएको कुरा एकाडेमिक इन्स्टिट्युसनहरूले लिड गर्नुपर्ने हो यो रिसर्चको चाहिँ साइडलाई, तर अब हाम्रो आफ्नै खालको लिमिटेसनहरू छन्, हाम्रो आफ्नै खालको चाहिँ मेकानिजम छ र एउटा एकदमै ट्रेडिसनल झन्नै अब म युनिभर्सिटी सिस्टमभित्र भएको मान्छे भएको नाताले म यहाँहरूसँग सेयर गर्न सक्छु। हाम्रो युनिभर्सिटीमा अहिलेसम्म पनि कस्तो खालको परिपाटी मैले देखेको छु भन्दाखेरि युनिभर्सिटीका चाहिँ लेक्चररहरू प्रोफेसरहरू भनेको त पढाउने मान्छेहरू हुन्, यिनीहरूले पढाउनु पर्छ र रिसर्च गर्ने रिसर्च प्रोजेक्टहरूमा इन्भल्भ हुने भन्ने कुराहरूलाई चाहिँ त्यो प्रायोरिटीमा त दिइँदैन नै, कता कता कहिले काहीँ त यो यसले रिसर्च गर्छु भने प्रोजेक्ट ल्याउँछु भने यसले नपढाउने भयो, नपढाइकन खाने भयो, बसी बसिकन चाहिँ जागिर खाने भयो यसले भन्ने खालको पनि त्यो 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 खालको सोच पनि भेटिँदो रहेछ। तर त्यो भने गलत कुरा हो, त्यो कुनै न कुनै दिन मेटिएर जाला। तर मैले यहाँनिर भन्न खोजेको कुरा चाहिँ
अब जति पनि मेन्टल हेल्थको सेक्टरमा काम गर्ने कन्ट्रिब्युट गर्ने हामी इन्डिभिजुअल हौँ या चाहिँ अर्गनाइजेसन होस्, गभर्मेन्ट अर्गनाइजेसन होस्, नन गभर्मेन्ट अर्गनाइजेसन होस्, एकाडेमिक इन्स्टिट्युसन होस्, हामी सबैको बिचमा कोअर्डिनेसनको जरुरी छ र एकले अर्कोलाई कम्प्लिमेन्ट गर्न सक्यो भने, कन्ट्राडिक्ट भन्दा पनि कम्प्लिमेन्ट गर्न सक्यो भनेदेखि चाहिँ अलिक बल्ल हाम्रो जुन टार्गेट हो, जुन जुन हाम्रो गोल हो, त्यो गोल अचिभ गर्न हामी सबै सक्षम हुन्छौँ जस्तो लाग्छ। र अर्को कुरा यहाँनिर अलिक ठुलो कुरा होला गर्दाखेरि होइन, तर कस्तो भने मिनिस्ट्री अफ हेल्थ, एजुकेसन, युनिभर्सिटी, एनजिओ यी यी सबैको बिचमा चाहिँ कोअर्डिनेसन नहुन्जेलसम्म मैले मेन्टल हेल्थको जुन जुन खालको अहिले जुन प्रब्लम छ, हामीले होइन बजेटको कुरा गर्छौँ, त्यस पछाडि हामीले म्यान पावरको कुरा गर्छौँ, अवेरनेसको कुरा गर्छौँ, यी सबै कुराहरू एड्रेस गर्नलाई कम्तीमा यतिको चाहिँ जुन इन्स्टिट्युसनहरू छन् यी इन्स्टिट्युसनहरूको बिचमा एक किसिमको कोअर्डिनेसन होइन, एक किसिमको चाहिँ कम्प्लिमेन्टरिटी त्यो हामी सबैले डेभलप गर्नुपर्ने छ। मैले यो यहाँ मिनिस्ट्री अफ हेल्थ र एजुकेसनको कुरा चाहिँ मैले यहाँनिर अलिकति एउटा सानो उदाहरण दिन चाहेँ। मैले जस्तो अहिले कोभिडको परिस्थितिमा हामी सबै त्यो परिस्थितिबाट गुज्र्यौँ, एउटा उदाहरणको लागि अब हेल्थ मिनिस्ट्रीले कोभिडको लागि इन्भेस्टमेन्ट गर्छ, हेल्थ मिनिस्ट्री थ्रुबाट हुन्छ। अब एजुकेसन मिनिस्ट्री भित्रका जस्तो अब उदाहरणको लागि हामी नै भयो युनिभर्सिटीको चाहिँ मेकानिजम भयो, त्यहाँभित्रको चाहिँ डिपार्टमेन्टहरू भए, त्यहाँभित्रका चाहिँ जति पनि अब भनौँ न प्रोफेसरहरू भए, टिचरहरू भए, स्टुडेन्टहरू नै पनि, अब हामीहरू चाहिँ यो समयमा काम नगरिकन बस्नुपर्ने स्थिति आयो। भनेको हामीले जुन रेगुलर काम थियो त्यो काम हामीले गर्न परेन। तर अब हेल्थ मिनिस्ट्रीलाई कुनै एउटा रिसर्च गर्नु पर्यो भनेदेखि हेल्थ मिनिस्ट्रीको लागि कुनै एउटा चाहिँ फिल्डमा होइन अब कोभिडको भनौँ न मेन्टल हेल्थकै इस्युमा रिसर्च गर्नु पर्यो भने अब उनीहरूले त्यसको लागि चाहिँ छुट्टै कल गर्ने, रिसर्चको लागि कल गर्ने, त्यस पछाडि चाहिँ अब त्यहाँ होइन कम्पिटिसन गराउने, ठिक छ कम्पिटिसन भन्ने कुरा आफैमा राम्रो कुरा, तर मैले भन्न खोजेको कुरा चाहिँ यो त गभर्मेन्टलाई चाहियो भनेदेखि गभर्मेन्टले आफ्नो मातहतमा भएका चाहिँ जति पनि आफ्नो मातहतमा भएका एजेन्सीहरू छन् उनीहरूलाई त काम लगाउन सक्छ नि त। जस्तो म पढाउनु नपरेर घरमा बसिरहेको छु भनेदेखि मैले गर्न सक्ने अर्को काम त गभर्मेन्टले मलाई लगाउन सक्छ नि त। ल यो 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 इस्युमा रिसर्च गर्नुपर्ने छ, मैले अब यो टाइमदेखि यो टाइमसम्म तिर पढाउनु छैन भने तैँले यो काम गर, तैँले यसरी गर्नु पर्यो, त्यो त्यो किसिमको। अब यो किसिमको त्यो मैले खालि उदाहरणको लागि भनेको, सम्भावनाको कुरा मात्रै गरेको, तर त्यो त्यो किसिमको मेन्टल हेल्थको कुरा आउँदाखेरि हेल्थको कुरा पनि त्यहाँ जोडेर आउँछ र जहाँसम्म अब यहाँहरूले अघि नैदेखि नै समेटिँदै आएको कुराहरू छन्, स्टिग्माको कुराहरू छन्, त्यो स्टिग्माको स्टिग्मालाई चिर्नको लागि, मान्छेलाई अवेर गराउनको लागि एजुकेसन पनि सँगसँगै जोडेर आउँछ। र अब त्यसमा हस्पिटलको जस्तो खालको जतिको रोल हुन्छ, जतिको इम्पोर्टेन्स हुन्छ, त्यतिकै इम्पोर्टेन्स चाहिँ युनिभर्सिटीहरूको र अब फिल्डमा काम गर्ने एनजिओहरूको पनि हुन्छ। यिनीहरूको बिचमा एक किसिमको कोअर्डिनेसनको जरुरी छ। अब त्यो त्यो पनि ग्यापकै रूपमा देखिएको छ। र अर्को एउटा कुरा है, एउटा एकदमै सिरियस लागेको, मलाई सिरियस लागेको इस्यु चाहिँ एक किसिमको आइडेन्टिटी क्राइसिस, यो मेन्टल हेल्थ सेक्टरमा काम गर्ने खास गरेर नन बायोलोजिकल फिल्डबाट आउनेहरूको लागि है, बायोलोजिकल फिल्डमा जस्तो साइकेट्रिस्ट भनेको को हो भन्ने कुरामा खासै प्रब्लम छैन, साइकेट्रिक नर्स को हो भन्ने कुरामा पनि त्यस्तो खालको कन्ट्रोभर्सी होला जस्तो मलाई लाग्दैन। तर जहाँसम्म क्लिनिकल साइकोलोजिस्ट, साइकोलोजिस्ट, काउन्सिलर, साइकोसोसियल काउन्सिलर र अब अहिले भर्खरै आउन थालेको सोसियल वर्कर, यिनीहरू चाहिँ को हुन् अनि यिनीहरूले के काम गर्छन्, यिनीहरूको ग्रेड के, ऱ्याङ्क के, यिनीहरूको स्पेसिलिटी के, यिनीहरूले गर्न सक्ने काम के, गर्न नसक्ने काम के, जस्तो कुरा चाहिँ क्लियरली डिफाइन भएको छैन। खासमा जहाँसम्म मलाई थाहा छ यी कुराहरूमा न लाइसेन्सिङको प्रोभिजन छ अहिलेसम्म होइन, न चाहिँ ग्रेडिङको चाहिँ प्रोभिजन छ। अहिले भर्खरै पनि कुरा आयो जस्तो साइकोसोसियल काउन्सिलर भनेको को त भन्दाखेरि, मैले बुझेको चाहिँ एउटा सर्टिफिकेट, साइकोसोसियल काउन्सिलरको सर्टिफिकेट भएको जो पनि मान्छे साइकोसोसियल काउन्सिलर हो, अहिले एक महिनाको ट्रेनिङ होस्, एक हप्ताको ट्रेनिङ होस् होइन, तिन महिनाको होस्, छ महिनाको होस्, उसको एक्सपिरियन्स अब पाँच वर्षको होस् या भर्खरै ट्रेनिङ सिध्याएर सर्टिफिकेट मात्रै लिएको मान्छे होस्, त्यो खालको स्थिति छ। र अब क्लिनिकल साइकोलोजिस्ट अहिले यो के अरे एमफिल गरेको क्लिनिकल साइकोलोजीमा क्लिनिक बेस्ड बेस्ड एमफिल गरेको मान्छे क्लिनिकल साइकोलोजिस्ट हो भनेर एउटा नयाँ डिफिनेसन आएको छ। तर बजारमा धेरैजना हुनुहुन्छ जसले एमए साइकोलोजीमा क्लिनिकल फिल्ड क्लिनिकल ग्रुपमा स्पेसलाइजेसन गर्नुभएको छ, उहाँहरूले पनि आफूले क्लिनिकल साइकोलोजिस्ट नै भनेर दावी गर्नुहुन्छ। र बजारमा कहिलेकाहीँ यस्तो पनि केसहरू आएको छन् जहाँनेरि
आफूले साइकोलोजिस्ट भनेर क्लिनिकै खोलेर बसेको केही व्यक्तिहरू हुनुहुन्छ, तर उहाँको साइकोलोजीको डिग्री चाहिँ कहाँबाट, कुन युनिभर्सिटीबाट, कुन लेभलको डिग्री हो कसैले पनि थाहा छैन। र यस्तो यस्तो खालको एउटा स्थिति छ। मैले मैले थाहा पाएसम्म अब यो यो फिल्डमा पनि केही सुधार हुने कुराहरू भइरहेको छन् है, र त्यसको लागि पनि पहल भएको हुँदै गरेको भन्ने सुन्नमा आएको छ। आशा गरौँ त्यहाँबाट केही सुधारहरू होलान्। र अब क्वान्टिटी र क्वालिटी मेन्टल हेल्थको सेक्टरमा हुने रिसर्चको क्वान्टिटी चाहिँ चित्तबुद्ध छ। मास्टर्स लेभलमा अधिकांश भनौँ न वर्षमा हाम्रो अब युनिभर्सिटीमा केही नभए पनि 50-60 थेसिस पार हुन्छन्। तिनीहरूमध्ये झन्डै झन्डै 80% जस्तो थेसिस चाहिँ, स्टुडेन्टहरूको थेसिस चाहिँ मेन्टल हेल्थसँगै कुनै न कुनै हिसाबले जोडिएको हुन्छ। तर क्वालिटीको कुरा आउँदाखेरि चाहिँ क्वालिटी चाहिँ अझै पनि हामीले जुन किसिमको क्वालिटी, जुन किसिमको आउटपुट, जुन किसिमको त्यहाँबाट चाहिँ एउटा चाहिँ यो फिल्डलाई कन्ट्रिब्युसन हुनुपर्ने हो, त्योभन्दा पनि डिग्री लिनको लागि होइन, त्यो त्यो लेभल सिद्ध्याउनको लागि र त्यो चाहिँ खालि त्यो पार्सियल फुलफिलमेन्टको जुन रिक्वायरमेन्ट छ त्यो रिक्वायरमेन्ट पुरा गर्नको लागि बेसी भइरहेको छ। र त्यसले साँच्चै नै त्यो सेक्टरमा कन्ट्रिब्युट गर्ने खालको रिसर्चहरू भनेको चाहिँ एकदमै थोरै मात्रै हुने गरेको छन्। र कोलाबोरेटिभ रिसर्च एक्टिभिटीहरू पनि कमै छन्, हुँदै नभएको छैन तर थोरै हुन्छन्। र तिनीहरूको पनि आफ्नै खालको चाहिँ समस्याहरू छ, समस्या हुँदो रहेछ, त्यसले गर्दा पनि होला। अब इन्टरनेसनल या गभर्मेन्ट एजेन्सीसँग मिलेर या एनजिओहरूसँग मिलेर गरिने कोलाबोरेटिभ रिसर्च एक्टिभिटीहरू थोरै नगण्य मात्रामा चाहिँ हुने गरेको छन्। र अब एउटा ठुलो समस्या भनेको फन्डिङको लागि, रिसर्चको लागि फन्डिङ खोज्ने, भेटाउने र त्यसलाई युटिलाइज गर्ने एउटा समस्या छ, जसमा जसबाट चाहिँ अब हामी एकाडेमिसियनहरू पनि स्टुडेन्टहरू पनि अहिलेसम्म पीडित नै छौँ। र अब यी सबै कुरालाई भनौँ न, अब यो समस्याको कुरा त भयो, समाधान के भन्दाखेरि अब मैले देखेको चाहिँ एक किसिमको कोअर्डिनेसन, कुनै एउटा मिटिङ पोइन्ट होइन, सेयरिङ गर्ने ठाउँ कुनै होस्, जहाँ चाहिँ भनौँ न अब कुनै एनजिओले रिसर्च गर्दैछ भने एकाडेमिक इन्स्टिट्युसनहरूलाई पनि थाहा होस्, एकाडेमिक इन्स्टिट्युसनबाट कुनै एउटा चाहिँ आउटपुट आएको छ, कुनै रिसर्चबाट चाहिँ कुनै कुरा थाहा भएको छ भने एनजिओहरूलाई, गभर्मेन्ट एजेन्सीहरूलाई पनि त्यो डिसेमिनेट गर्नेसम्मको काम होस्, जसले गर्दा डुप्लिकेसन नहोस्, एउटाले गरेको कामबाट अर्कोले फाइदा लिन सकोस् होइन, एउटाले गरेको मेहनतबाट आएको जुन रिजल्ट छ त्यो रिजल्टले चाहिँ सबैलाई कुनै न कुनै किसिमको लर्निङ होइन, आफूले गरिराखेको काममा या भोलि गर्ने काममा त्यसले केही न केही कन्ट्रिब्युट गर्न सकोस्। र अब अर्को भनेको मेन्टल हेल्थको सेक्टरमा काम गर्ने जति पनि वर्करहरू हुनुहुन्छ उहाँहरूको क्लियर डिफिनेसन, उहाँहरूको वर्क डिभिजन डिस्क्रिप्सन, जब डिस्क्रिप्सन हुनसक्छ, ग्रेडिङ जस्तो कुराहरू चाहिँ एकदमै तत्कालै आवश्यक देखिएको छ। यो नहुँदाखेरि होइन, यो फिल्डमा काम गर्ने मान्छेहरूले धेरै थरीको समस्या भोग्नु परिराखेको मैले चाहिँ देखिरहेको छु। र अब त्यो यदि त्यो कन्टिन्यू भइराख्यो भनेदेखि उहाँहरूको मोटिभेसन लेभल होइन, उहाँहरूमा पनि त्यसले केही नेगेटिभ इम्प्याक्ट पार्न सक्छ, र जसले गर्दा पछिको दिनमा उहाँहरूले पुर्याउने सर्भिसको क्वालिटीमा पनि केही नराम्रो असर पर्न सक्छ कि भन्ने एउटा आशंका गर्न सकिन्छ। र अब सबभन्दा ठुलो कुरा भनेको, हुन त म एकाडेमिक इन्स्टिट्युसनको ब्याकग्राउन्डबाट आएको कारणले पनि हुनसक्छ, मैले देखेको चाहिँ नलेज जेनेरेसन, नलेजको भेरिफिकेसन र नलेजको डिसेमिनेसन, यी कुराहरूमा चाहिँ जति पनि यो मेन्टल हेल्थको सेक्टरमा काम गर्ने सङ्घ संस्थाहरू छौँ हामीहरू सबैको नै कोलाबोरेसन भयो, कोअर्डिनेसन भयो, र एकले अर्कालाई कम्प्लिमेन्ट गर्ने खालको चाहिँ एउटा परिपाटी बस्यो भनेदेखि, अनि त्यस पछाडि बल्ल अनि हामीले चाहिँ हाम्रो देशको जुन आवश्यकता छ मेन्टल हेल्थको सेक्टरमा काम गर्नुपर्ने, त्यहाँ पुर्याउनु पर्ने, त्यहाँ गर्नुपर्ने जुन कन्ट्रिब्युसन छ र जुन किसिमको चाहिँ च्यालेन्जहरू छन् ती च्यालेन्जहरू फेस गर्नको लागि अनि हामी सबै सक्षम हुन्छौँ, हुन सक्छौँ भन्ने चाहिँ मलाई लागेको छ। र मैले आज यति नै कुरा गरेँ है, सानो कुराहरू धेरै गर्नु पऱ्यो, र पनि अब यो जुन समय यहाँहरूले दिनुभयो र जुन मौका यहाँहरूले उपलब्ध गराइदिनु भयो त्यसको लागि म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, विशेष गरेर मार्टिन चौतारीलाई है, त धेरै धेरै धन्यवाद। बस थ्याङ्क यू सो मच सर, यहाँको प्रेजेन्टेसनमा एकदम धेरै कुराहरू आयो जुन चाहिँ एकाडेमिक क्षेत्रभित्रकै च्यालेन्जेसहरू पनि के छन् र त्यसलाई चाहिँ अगाडि कसरी बढाउन सकिन्छ, वे फरवर्डको रूपमा के गर्न सकिन्छ भन्ने कुराहरू पनि यहाँले विस्तृत रूपमा बताउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।